मन्त्रालयसँग हामी गऱ्यौँ र स्टेक होल्डरसँग। त्यस पछाडि हामी 1 नम्बर प्रदेशबाट सुरु गरेर हामी कर्णालीमा आएको छौँ। कर्णाली भन्ने बित्तिकै हामीलाई ठ्याक्कै अर्ग्यानिक भन्ने आउँछ हाम्रो दिमागमा, र कर्णालीको बहसमा आज केन्द्रित हुँदाखेरि कर्णालीलाई अर्ग्यानिक नै रहिरहन दिने कसरी सकिन्छ भन्ने कुरा पनि यहाँ सहभागीहरूले क्वेसन गर्नेहरूले त्यसरी चाहिँ राखिदिनु भयो भने झन् राम्रो हुन्छ। हाम्रो पनि चाहना सबैको त्यही छ, कर्णालीको पहिचानै त्यही हो। र कोरोना महामारीको बिचमा खास केन्द्र चाहिँ हाम्रो अब यो लाइन मिनिस्ट्री भएको कारणले कृषि मन्त्रालय छ कि र योजना आयोगकोबाट पनि यहाँ सर आइसकेपछि योजना बनाउने पनि यही हुनुहुन्छ, मन्त्रालय पनि यही हुन्छ, मन्त्रीजी पनि यही भएपछि अलि चाहिँ प्रभावकारी हुन्छ र छिटो केही हुन्छ कि भनेर हामीले खास यो स्ट्राटेजीमा काम गरिरहेको छौँ। कोरोना महामारी र कर्णालीको कृषि बजेट, अब आउन लागेको कृषि बजेट चाहिँ कसरी बन्दैछ, अथवा मिश्र सर र मन्त्रालयलाई अलिकति सहजीकरण गर्नको लागि कृषि मन्त्रालयले यो वर्ष कस्ता कार्यक्रमहरू लागू गरेका छ, अझै समय छ, थोरै चाहिँ सक्नलाई काम गर्ने टाइम छ। कस्तो कार्यक्रम लागू गरेका छ र ती कार्यक्रमबाट सिकेर कति राम्रा कार्यक्रम निरन्तर गर्दैछ र कति थप्दैछ या घटाउँदैछ। अब आगामी वर्ष कर्णाली क्षेत्रको कृषिको रूपान्तरणको लागि के गर्दैछ, कृषि सञ्चारको कुरा पनि गर्ने भएको छौँ आजकल चाहिँ हामी। कृषि सञ्चारको प्रवर्धनलाई पनि के गर्दैछ भन्दा पनि हामी क्वेसन गर्छौँ आजकल चाहिँ, किनभने कृषि सञ्चारको प्रवर्धन गर्ने काम चाहिँ अरू कसैले ध्यान दिएको देखिँदैन। कृषि मन्त्रालयले पनि त्यसलाई ध्यान दिनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ मान्यता रहिआएको छ। त्यो पनि कुरा राख्छौँ र समग्रमा आगामी वर्षको बजेटमा केन्द्रित भएर त्यसमै केन्द्रित भएर कुराहरू राखिदिनु होला राख्नेले पनि भन्नु म अनुरोध गर्न चाहन्छु। पुनः सबैलाई स्वागत गर्न चाहे भन्न चाहिँ अगाडि बढ्नुहोस्। धन्यवाद। जस्तो आजको फर्मेट हामीले अलिकति क्रम भङ्ग गरेका छौँ। आज हामी हुन त हाम्रो प्रत्येक कार्यक्रममा अलिक फरक हुन्छ। आज अझ अर्को फरक के गर्ने खोज्दैछौँ भने सहभागीबाट पहिले क्वेसन लिनु पर्यो। तपाईँको सुझाव र क्वेसन केही छ भने कसलाई छ भनेर अलिकति तपाईँले चाहिँ अब बढी त सुझावमै हामी फोकस हौँ होइन। अब राजन सरबाट चाहिँ के अपेक्षा छ भन्दाखेरि कोरोना कालमा कर्णाली प्रदेश कसरी गुज्रिरहेछ भन्ने कुरा पनि असल पछि उहाँको लास्टतिर छ होइन। र पहिले चाहिँ म क्वेसन लिन चाहेँ। कोही साथीहरू छ, कसैको क्वेसन छ भने क्वेसनबाट सुरु गरौँ न। सुझाव क्वेसन अथवा केहीबाट कोही हुनुहुन्छ? कसैले हात उठाउनु भएको छ कि अर्पण हेरेर ल। सरप्राइज भयो क्या सहभागीलाई, पछि आउँछ पालो भन्ने थियो। ठिक छ, फेरि त्यही गर्दैछ भने महेन्द्र कार्कीजीले ह्यान्ड रेज गरिरहनु भएको छ, सबिन दाइले पनि ह्यान्ड रेज गरिरहनु भएको छ। पाले ल हजुरलाई मैले नाम लिन पाले ल र महेन्द्रजी। सबैलाई नमस्ते। हजुर सुनिरहेको छु मेरो। हजुर हेलो, आवाज सुनिरहेको छ? हजुर आइरहेको छ आवाज। यस कार्यक्रममा सभाज्यू, प्रमुख अतिथि र विज्ञ व्यक्तित्वहरूलाई म महेन्द्र कार्की जुम्लाको तर्फबाट चाहिँ नमस्ते चाहन्छु। यो कार्यक्रम बजेट आउनुभन्दा अगाडि भएको हुनाले एकदम खुसी लागेको छ। हामी पनि एउटा चाहिँ जुम्लामा चाहिँ हाम्रो एग्रो फार्म चलाइरहेको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो कृषि सहकारी भनेर एउटा चाहिँ चिया फार्मिङ गरिरहेको छौँ। हामीले चाहिँ हामीसँग अहिले 3000 बुट्टा जति चिया फार्मिङ गरिरहेछौँ। अब एउटा पोजिसन छ यहाँ चाहिँ, अब मन्त्रीज्यू पनि हुनुहुन्छ र विज्ञ टोली पनि हुनुहुन्छ। अब एउटा सुरुको प्रश्न भने के भन्दाखेरि जस्तै गएको वर्षमा चाहिँ सरकारले चाहिँ कृषकहरूले चाहिँ राहत स्वरूप चाहिँ अब यो सफ्ट लोन, कृषि सफ्ट लोन दिने चाहिँ एउटा निर्णय गरेको थियो, एकदमै स्वागत योग्य छ। तर चाहिँ त्यो बजेट चाहिँ अलिकता चाहिँ स्टडी नगरेर चाहिँ नल्याए जस्तो लाग्यो। किन भन्दाखेरि कृषक यदि साँच्चीकै रियल कृषकले यदि त्यो बजेट चाहिँ उपभोग गर्ने हो भने त्यो चाहिँ बजेट अलि चाहिँ साइन्टिफिक छैन। सुनिराख्नु भएको छ नि? सुनिरहेको भाइ, महेन्द्र सुनिरहेको छ। त्यो बजेट किन साइन्टिफिक छैन भन्दाखेरि फर इक्जाम्पल कुनै पनि कृषकले त्यो सफ्ट लोन लिएर लगानी गरेर कृषकले चाहिँ फिलहाल नै चाहिँ त्यो चाहिँ किस्ता तिर्ने स्थिति छैन। यदि चाहिँ अब आउने बजेटमा चाहिँ यदि चाहिँ साँच्चीकै कृषकले चाहिँ त्यो बजेट उपभोग गर्ने स्थिति देखाउने हो भने एटलिस्ट एक सर्टेन टाइम चाहिँ त्यसलाई चाहिँ ब्याज मात्रै इन्ट्रेस्ट मात्रै तिर्ने गरी चाहिँ त्यो चाहिँ प्रावधान गर्नु पर्यो। फर इक्जाम्पल एप्पल फार्मिङ गर्ने कृषकले लागेकै वर्षदेखि एप्पल बेचेर चाहिँ तपाईँको त्यो लोनको चाहिँ साउथिने स्थिति देखिन्न। त्यस्तै तपाईँको ओखर खेती, अब त्यस्तै कागती खेतीहरू, त्यस्तै जे खेतीहरू छन् क्यास क्रपहरूबाट त सम्भव होला। त्यो सर्टेन टाइममा 5-6 महिनाको इन्टरभलमा आउने चाहिँ पैसा भयो त्यो तिर्न सक्ला।
तर चाहिँ अलिकति लङ टर्म चाहिँ क्रप्सहरू फ्रुट्सहरू छ त्योबाट चाहिँ सम्भव देखिन्न। त्यही कारणले चाहिँ यो कुरामा चाहिँ यो प्लानिङ पोलिसीमा चाहिँ यसलाई पनि अलिकति हिट गर्दा चाहिँ साँच्चै कृषकले चाहिँ त्यो राहत पाउने देखिन्छ। होइन भने चाहिँ जोसँग पैसा छ जसलाई चाहिँ ठेकदारहरूलाई चाहिँ बजेट दिएर चाहिँ तिनीहरूको चाहिँ ठेकपट्टामा पैसा फेरि पौज भयो मनोज सर। जुम्लामा नेट पोर छ होला सायद। कुमार सर मनोजकै स्विच अफ छ। होइन मेरो स्विच अफ छैन। कुमार सरले हात उठाइराख्नु भएको छ। कुमार सर तपाईँको म्युट छ है त्यहाँ। हजुर नमस्कार। यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका कृषि व्यवसायीहरू र चाहिँ कृषिसँग सम्बन्धित सञ्चारकर्मी साथीहरू सबैलाई म पुष्पमय अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ। मैले चाहिँ अब प्रश्न सोध्नु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ मैले के चाहेँ भन्दाखेरिलाई प्रश्न भन्दा पनि सुझाव तपाईँ सुझाव के छ अब आगामी बजेटमा सुझाव के छ र चाहिँ तपाईँ के प्रश्न ठिक छ सर। होइन म गरेँ अघि किरण सरले भन्नुभएको थियो यो कर्णालीलाई चाहिँ वास्तवमा चाहिँ कर्णालीको जुन एउटा पहिचान छ पहिचानलाई चाहिँ कायम राख्नुपर्छ। कर्णालीलाई चाहिँ अर्ग्यानिकको पहिचान छ यसलाई अर्ग्यानिकको पहिचानमा नै कायम राख्नुपर्छ भन्ने कुरामा एकदम हाम्रो समर्थन छ। मैले चाहिँ अस्ति माघ महिनामा चाहिँ यो प्रदेशहरूमा चाहिँ कार्यक्रमहरू पेश गर्ने क्रममा फ्लोरिकल्चरको कार्यक्रम कर्णाली प्रदेशमा फ्लोरिकल्चरको कार्यक्रम चाहिँ नि सञ्चालन गर्नुपर्दछ। आज कर्णाली प्रदेशले चाहिँ सुर्खेतमा चाहिँ तपाईँको फुल फुलाउनको लागि चाहिँ सुर्खेतभन्दा बाहिरबाट चाहिँ फुलहरू ल्याएर अथवा यसो भन्नु पर्दाखेरि चाहिँ बोर्डरभन्दा बाहिरबाट फुल ल्याएर चाहिँ सुर्खेतमा चाहिँ तपाईँको कर्णाली प्रदेशको चाहिँ जुन राजधानी रहेको छ त्यो ठाउँमा चाहिँ प्रयोग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सुर्खेतमा चाहिँ नि फुल उत्पादनको चाहिँ नि ठुलो सम्भावना छ। त्यहाँ चाहिँ रहेका जुन समथर भूभागहरू तल चाहिँ भेरी बबईको एरियामा धेरै राम्रा ठाउँहरू चाहिँ तपाईँको चाहिँ नि फुल उत्पादन गर्न सक्ने र त्यो फुल कर्णालीको फुल चाहिँ नि अरू प्रदेशमा लुम्बिनी प्रदेशमा बागमती प्रदेशमा यता चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशमा पनि हामीले चाहिँ नि पठाउन सक्ने सम्भावना छ। त्यो सम्भावनालाई मध्यनजर गरेर चाहिँ हामीले कार्यक्रम पेश गरेका छौँ। त्यतिखेर चाहिँ हामीले कृषि सचिव ज्यूसँग पनि हामीले मतलब चाहिँ त्यतिखेर हामी छलफल गरेका छौँ विथ मन्त्रीज्यू समेतलाई राखेर। त्यस कारणले गर्दाखेरि चाहिँ नि फ्लोरिकल्चरलाई चाहिँ यसपालि हामीले चाहिँ तपाईँको एउटा कार्यक्रम कम्तीमा पनि एउटा कार्यक्रम राखौँ जसले चाहिँ तपाईँको त्यसलाई चाहिँ पाइलोटिङ गरेर भोलिको चाहिँ सम्भावनाको ढोकाहरू खोल्नुपर्छ। त्यसमा चाहिँ नि मन्त्रीज्यू सचिवज्यूले चाहिँ नि ध्यान दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र कर्णाली प्रदेशमा पनि धेरै ठुला सम्भावनाहरू छन्। त्यहाँका चाहिँ स्थानीय रैथाने चाहिँ अर्नामेन्टल बोट बिरुवाहरूको चाहिँ तपाईँको बजारमा चाहिँ धेरै डिमान्ड रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ अध्ययन अनुसन्धानको काम पनि को लागि पनि केही कार्यक्रमहरू चाहिँ नि जोडोस् भन्ने म चाहिँ नि अनुरोध गर्न चाहन्छु। धन्यवाद। राम बस्ताकोटी सर। राम सरले सुन्नुहुन्छ? हजुर म सुनिरहेको छु। व्याख्या गर्नु भन्दा पनि ट्याक ट्याक पोइन्टमा भनिदिनु होला किनकि आजको कार्यक्रम छोटो छ। हामी 1 घन्टामा सकाउँदैछौँ। अब सबैजना व्यस्तै हुन्छ त्यस कारण 1 घन्टामा सकाउँ भनेर लागिरहेछौँ। व्याख्या भन्दा पनि ट्याक ट्याक बुदागत रूपमा भनिदिनु भने राम्रो हुन्छ है। थ्याङ्क यू सर। मेरो एकदम छोटो बोल्ने बानी छ त्यही भएर मैले सम्बोधन पनि गरिनँ। म राम बस्ताकोटी। यो जस्तै कोरोनालाई कन्सिडर गरेर चाहिँ अब हामीले कस्तो बजेट ल्याउन सकिन्छ भन्ने कुरा छलफल गर्दाखेरि पहिलो स्टेप भनेको चाहिँ जस्तै कोरोनाको कारणले गर्दाखेरि कृषि क्षेत्रमा अल्पकालीन मध्यमकालीन र दीर्घकालीन असरहरू कस्तो हुनुपर्छ भन्ने खालको एउटा विश्लेषण पनि गर्न जरुरी छ जस्तो लाग्छ। र त्यसको साथसाथै कृषिका विभिन्न भागहरू भनौँ न यो कोरोनाको कारणले गर्दाखेरि उत्पादन क्षेत्रमा कस्तो खालको असर पर्न सक्ला, वितरण क्षेत्रमा कस्तो खालको असर पर्न सक्ला र बजारीगत विश्लेषण गरेर सायद सरहरूले राजन सरहरूले केही गर्नु भएकै छ होला। त्यसको आधारमा चाहिँ गतिविधिहरू राखियो भने यो बजेट अलिकति भनौँ न इफेक्टिभ
हुन्छ कि र यो समस्यालाई एड्रेस गर्न सक्ने खालको हुन्छ कि जस्तो लाग्छ मलाई। मेरो यति छोटो नै हो। मनोजी सबिन दाइ राख्नुहोस् अब। धन्यवाद सबैलाई, नमस्कार, अभिवादन। म सबिन नवला, न्युज एजेन्सी नेपालमा काम गर्छु। वास्ताकोटी सरले मेरो एउटा प्रश्न नै छिनिदिनु हो, मैले दोहोऱ्याइरहनु परेन, त्यसलाई थोरै मात्रै म थप के गर्छु भने सङ्घले दोहोऱ्याएको जस्तो, बजेटमा दोहोऱ्याए जस्तो गल्ती कर्णाली प्रदेशले नदोहोऱ्याओस्। सुन्दा मिठो लाग्ने, एकदम गजबै ओह के किन भए जस्तो छ, भरे खोतल्दै गएर त्यसलाई चाहिँ ब्रेकडाउन गर्दै हेर्दै गयो भने केही पनि छैन जस्तो बजेट नआओस्। पहिला त यो अब त्यो के भन्ने कुरा चाहिँ छलफलकै कुरा भएको भएर धेरै समय लिइन। तर अर्को सुझाव भनेको चाहिँ हामी कोरोनाको महामारीमै छौँ र यो कहिलेसम्म जान सक्ने हो भन्ने कुरा आकलन गर्न सक्ने अवस्था अझै पनि छैन र हामीले सहरबाट गाउँ कोरोना लगिसकेका छौँ भनेपछि प्रत्यक्ष किसान यसबाट असरमा छन् भनिसके पछाडि अब पहिले बनाए जस्तो बजेट या कार्यक्रम या कृषि सम्बन्धीका जति पनि कुराहरू छन् तिनीहरूको ट्रेन चाहिँ प्रवृत्ति चाहिँ फरक गर्नुपर्छ। त्यसले चाहिँ अब काम गर्दैन, त्यसलाई चाहिँ फरक गर्नुपर्छ। अब किसानलाई हेरेर गर्ने बजेट अथवा किसानलाई बनाउने बजेटको ट्रेन चाहिँ फरक गर्नुपर्छ। सँगसँगै कर्णाली प्रदेशको मौलिकतालाई बचाउनको लागि चाहिँ बजेट केन्द्रित हुनुपर्छ होला। पक्कै पनि स्वास्थ्यले अलिकति त्यो बजेटको हिस्सा डिमान्ड गर्छ, किनभने पहिलो प्राथमिकता त जिउनु नै बाँच्नु नै हो। तर अहिले सङ्घले दोहोऱ्याएको जस्तो गल्ती चाहिँ कर्णाली प्रदेशले नदोहोऱ्याओस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। धन्यवाद। यहाँ आज हाम्रो कार्यक्रममा चाहिँ अर्थ मन्त्रालयका सहसचिवद्वय कर्ण तिम सिन्हा चाहिँ पूर्ण नेपाली हुनुहुन्छ। उहाँहरू कर्णालीकै भएको कारणले उहाँले यहाँ दुवैजना स्वागत गरेँ। यहाँ हुनुहुन्छ भने केही कुरा राखिदिनु पनि अनुरोध गर्छु उहाँहरूलाई मैले। कर्ण सर हुनुहुन्छ? उहाँहरू अहिले जोइन गरिसक्नु भए देखिँदैन, सायद जोइन गर्नुहुन्छ होला। त्यसो भने अब राज सरबाट सुरु गरौँ होला। ओके, मबाट। तपाईँ अब पछिल्लो अब पुस्ताको मान्छे, अब अहिले के अरे नयाँ उद्यमी हुनुहुन्छ, त्यस कारणले होइन उद्यम त पहिला पनि गरेको, पहिला झाडी खाने उद्यम त्यो पनि भयो। अहिले कृषि कोर क्रप्स नै कृषि भएको हुनाले उद्यमका त थरी थरी भयो होइन। हुन्छ, एनिवे अनाज र हलो खबरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हिजो र आज हामी यही कृषि सङ्घको कृषिको बजेटमा र त्यसपछि अहिले प्रदेशको बजेट चाहिँ कस्तो हुनु पर्ला भन्ने विषयमा चाहिँ छलफल आयोजना गरिराख्नु भएको छ। यहाँहरू चाहिँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। र म चाहिँ मैले हिजो पनि भने हामीले हाम्रो सङ्घले चाहिँ जो कृषिमा पाएको बजेट छ त्यो मेरो विचारमा साइन्टिफिक छैन होइन। कसरी साइन्टिफिक छैन भने हुन त फर्स्टमै चाहिँ एजुकेसन छ होइन। बिना एजुकेसन त कुनै पनि कन्ट्रीको विकास सम्भव छैन भन्ने कुरा त नेल्सन मण्डेलाहरूले पनि भन्नुभएको छ। तर हाम्रो शिक्षा र कृषिको बजेटमा को चाहिँ जस्तै 2 खर्बको बजेट छ एकातिर चाहिँ भने, अर्कोतिर हाम्रो कृषिको 45 अर्ब मात्रै छ। नेसनल कन्ट्रिब्युसनमा जिडिपीमा 27% छ। बजेट एलोकेसन 3% भन्दा बिलो छ। पपुलेसन इन्गेजमेन्ट 65-70% छ। अनि यो चाहिँ कृषिलाई खास राज्यले चाहिँ आफ्नो प्रायोरिटी एरियामा इस्यु राखेको छैन। तर अब यसलाई चाहिँ यो सङ्घलाई चाहिँ प्रदेशसँग कनेक्सन गरेर हेर्दाखेरि अब अवस्था त त्यही नै हो। सङ्घले चाहिँ प्रोराइटा बेसिसमै प्रदेशको पपुलेसन अनुसार र सम्भावना अनुसारमा प्रदेशलाई छोड्ने हो यो बजेटरी हिसाबमा। र मैले बारम्बार भोग्दै आएको र देख्दै आएको समस्या के हो भने हाम्रो कृषिलाई सबलीकरण गर्ने कृषि मन्त्रालयको मात्रै दायित्व होइन। त्यहाँ सिँचाइ मन्त्रालय छ, त्यहाँ उद्योग मन्त्रालय छ, त्यहाँ अन्य वन मन्त्रालय छ होइन। सबै मन्त्रालयसँगको अन्तर सम्बन्धित हुने अहिलेसम्म चाहिँ न चाहिँ कोही मन्त्रीले सोच्न सक्नु भएको छ, न कोही, त्यो त सचिवभन्दा माथिल्लो लेभलको कुरा भएको हुनाले त्यो तरिकाको आएको छैन। अब अहिले कर्णालीमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ कर्णालीमा कृषि र वनसँग जोडिएको उद्योगको एकदमै ठुलो इन्टरनेसनल मार्केट छ मैले बुझेको होइन, एकदमै ठुलो छ होइन। अब यो कुरा म आफै पनि भुक्तभोगी हो। र अर्को कुरा मैले सुनेको के हो भने हाम्रो खप्तर बाबाले आजभन्दा केही वर्ष पहिला नेपालका पहाडी भेगमा हुने जडीबुटी लगायत अन्य प्राकृतिक स्रोतकोबाट हामीले बाई प्रोडक्ट र फिनिस प्रोडक्ट निकाल्न सक्यो भने
मिडल इस्टले चाहिँ तेल बेचेर कमाउने पैसा हामीले त्यसरी कमाउन सक्छौँ भन्ने नेपालले सक्छ भने खप्तर बाबाले पनि सजेस्ट गर्नुभएको छ। यहाँहरूले चाहिँ इन्भेस्टिगेसन पत्रकार महोदयहरूले गर्न सक्नुभयो भने, जसको एउटा मात्रै इक्जाम्पल म के दिन चाहन्छु भने, मैले अलि पहिला चाहिँ एसिया गुम्बाको इन्टरनेसनल मार्केट के रहेछ त भनेर मैले बुझ्दाखेरि चाइनाको अलिबाबाले अमेरिकामा $1,00,000 प्लसमा एसिया गुम्बा बेच्छ है। हाम्रो डोल्पाको र जुम्लाका किसानले, मुगुका किसानले, दार्चुलाका किसानले चाहिँ 10 देखि 12 लाख पाउँछन् होइन। त्यो त अब एनटिएफपीतिरको कुरा गयो, हजुरको वनको कुरा गयो। अब कृषिमा पनि त्यस्ता किसिमका पोर्टल प्रशस्तै छन्। जस्तै अब मलाई चाहिँ जुम्लाको ओखर चाहिँ थाइल्यान्डमा चाहिँ टनको हिसाबमा पठाइदेऊ भन्छन् है। जुम्लाको ओखर अहिले काठमाडौँमा उपलब्ध सबभन्दा राम्रो क्वालिटीको ओखर हो होइन, दार्चुलाको ओखर भन्दा। अब त्यस्ता किसिमका मैले पार्टिकुलर स्पेसिफिक कमोडिटीमा जान सकिनँ। अबको हाम्रो एग्रिकल्चरको स्ट्राटेजी दुईटा कुरामा प्रष्ट हुनु पर्यो। एउटा स्थानीय स्तरलाई सम्प्रभुता सोभरेनिटीको हिसाबमा स्थानीयले चाहिँ कति खान पाउने, कति खानुपर्ने उसको अधिकारको कुरा हो। यदि बेच्ने भोलुम हामीले गर्ने हो भने हामीले इन्डस्ट्रियल क्रपमा जानै पर्छ, अथवा जसको चाहिँ औद्योगिक महत्त्वको कुराहरू छ, जस्तै मार्सी चाहिँ बियर भन्छन्, भ्यालु एडिसनको कुरा हो होइन। त्यस्तै हामीले चाहिँ उसको चिनो कागुनोको चाहिँ हजुरको दालमोटको कुरा गरिराखेका छौँ। त्यो सुगर र प्रेसरको लागि एकदम बेस्ट हो कागुनो। त्यो चाहिँ मार्जिनल क्रप्सहरूको अघि सरहरूले भन्नुभएको छ जस्तै मार्जिनल क्रपहरू, कर्णालीका रैथाने क्रपहरू कागुनो र चिनोलाई मात्रै बेच्ने हो भने 1 क्विन्टल कागुनो फलाउने कृषकले उसको चाहिँ 6 महिनाको उसको परिवारलाई पाल्न सक्छ यदि हामीले काठमाडौँको भ्यालु चाहिँ त्यो कृषकलाई दिने हो भने होइन। त्यसको लागि पनि मेरो आफ्नो तरिकाबाट मैले पहल गरिरहेको छु होइन। मैले पहिलेदेखि प्रदेशको मन्त्रालयमा पहिला राजेन्द्र सरहरूको एउटा चाहिँ याफेको युएनको कार्यक्रममा पनि भन्न खोजेको कुरा के हो भने कर्णालीको इकोलोजी फरक छ है। ह्युमिडिटी, टेम्परेचर, त्यहाँको जियोग्राफिकल लोकेसन होइन र हावापानी युनिक भएको हुनाले यो संसारको चाहिँ संसारको त नभनौँ, हाम्रो एसियाको एउटा युनिक प्रोडक्सन गर्ने इकोलोजी हो त्यो। त्यो इकोलोजीमा प्रोडक्सन भएका चिजहरूलाई हामीले भ्यालु एडेड गर्दै है, अब कि मैले भनेको सबै चिज चाहिँ त्यहाँको मान्छेको बेचिदिनुपर्छ भन्न खोजेको होइन। आफूले उत्पादन गरेको चिज आफूले खान पाउने खाद्य सम्प्रभुताको जो नियमले भन्छ त्यो सहित बेच्न पाउने उत्पादनलाई चाहिँ भ्यालु एडेड गरेर कर्णालीका मान्छेको चाहिँ इन्कम जेनेरेसन गर्ने गरेर र अर्ध उद्योगमा अहिले पनि सुर्खेतमा एउटा चाहिँ कम्तीमा 200 जना भन्दा धेरै रोजगारी दिन सक्ने एउटा मजाको कृषि उद्योग चल्छ। सुर्खेतमा कर्णाली प्रदेशका 10वटा जिल्लालाई चाहिँ अब हुम्ला र डोल्पाको, हुम्लाको अलिकति प्रोडक्सन छैन, जाजरकोट दैलेखदेखि लिएर जुम्ला कालीकोट मुगुसम्मको चाहिँ प्रोडक्सनको एउटा 100 जना भन्दा माथि इम्प्लोइमेन्ट दिने उद्योग चल्छ मैले देखेको। र अब यी सबै कुरालाई गर्दाखेरि अब मैले मात्रै भनेका कुराहरू पनि सबै छोरै आन नहुन सक्ला नि त। हाम्रो यस्ता किसिमका बहुत चाहिँ अझ हामीभन्दा पनि केही हिसाबमा विज्ञ चाहिँ फार्मर्सहरू हुन सक्छन् रैथाने नलेजमा, उहाँहरूलाई पनि कनेक्सन गर्दै बजेट प्लानिङ गर्दै गर्न सकियो भने यो अल प्रभावकारी हुने भन्ने मेरो चाहिँ राय सुझाव सल्लाह छ। र अवसरको लागि आयोजक टिमलाई धन्यवाद। धन्यवाद राज सर। कर्णाली म अस्ति भर्खर म पुगिरहेको थिएँ, तर भन्दा धेरै घुम्नु पाइएन विविध कारणले। राजन सरसँग भेट भएको थियो, खुसी लाग्यो। अनि अब त्यहाँको बारेमा धेरै कुरा त्यो बेला त्यहाँ कार्यक्रममा धेरै कुरा थाहा पाएँ मैले पनि। अब हाम्रो कृष्ण सर अब उहाँको टाइम अलिक व्यस्त भएको कारणले उहाँलाई चाहिँ कृष्ण सरहरूले पोहोर चाहिँ तपाईँको खाद्य दिवसमा वितरण गर्नुभएको त्यो के चिनी चाहिँ मैले अस्ति भर्खर खाएँ सर भन्दै तपाईँको केही भनाइ राखिदिनु अनुरोध छ। हुन्छ, अब मैले सम्बोधन गरिनँ, मैले सिधै कुरा गरेँ। मैले 2-3 मिनट 4 मिनटमा मेरो कुरा राखौँ। पहिलो कुरा त म कर्णालीको बजेटका बारेमा म आफै पनि सरकारको मान्छे हुँ भन्ने लाग्छ, किनभने हामी यो बारेमा अलिअलि पहिला पनि केही छलफल गरेका छौँ। मेरो आफ्नो सुझावहरू मैले व्यक्तिगत हिसाबले साथीभाइहरू नै भन्छु, मन्त्रालयको साथीहरू अनि योजनाको साथीहरूलाई पनि भनेको छु र सँगै हाम्रो खानाका लागि खेतीपाती अभियानले लिखित रूपमै पनि त्यो दिएको छ, त्यसमा म पनि त्यसको कार्यकर्ताको हैसियतले म यति भने। दोस्रो कुरा, म कृषिको विद्यार्थी र म नारको बोर्डको सदस्य पनि हो। त्यसले गर्दा अहिले राजजीले भन्नुभएको, अघि महेन्द्रजीले भन्नुभएको, अघि त्योभन्दा अगाडि हाम्रो समिनजीले उठाउनु भएको थुप्रै सवालहरूबाट भन्दा म 4-5वटा मलाई लागेको महत्त्वपूर्ण कुराबाट भनौँ। पहिलो कुरा, हामी जति बेला यो बजेट कार्यक्रमको छलफल गर्छौँ, अब हाम्रो यो सरकारको नीति कार्यक्रम र बजेट सिद्धान्तको कुरासँग जोडिएर आउने कुरा भए हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जे लेख्छौँ, जे भन्छौँ, जे तयार गर्छौँ, जे भाषण गर्छौँ, यो कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा सायद पहिलो प्राथमिकताको महत्त्वपूर्ण कुरा हो।
त्यसो हुँदाखेरि मैले अहिले देख्दाखेरि हाम्रो यसको कार्यान्वयन गर्ने संयन्त्र र हाम्रा कार्यविधिहरू चाहिँ यो किसानका लागि उपयुक्त वा बनाएकै कार्यक्रमहरू प्रभावकारी हुने खालका छैनन्। त्यसो हुँदाखेरि सायद यो अहिले कुरा गरे जस्तो मन्त्रालयभन्दा अलि माथि योजना आयोगभन्दा पनि अझै माथि राजनीतिक निर्णयको कुरा हो। हामी जबसम्म हाम्रो खरिद ऐन र यो कार्यविधिहरू फेर्दैनौँ त्यति बेलासम्म यो हामी कुरा मात्रै गरिराख्ने कुरा हो भन्ने लाग्छ पहिलो। दोस्रो, कर्णालीको विशेषतामा राज्यले एकदम सिधा हिसाबले भन्नुभयो, त्यसलाई मैले थोरै थपेर यो शुष्क अर्धशुष्क एक खालको चाहिँ हावापानी मौसम भएको क्षेत्र हो कर्णाली मुख्य विशेषताका हिसाबले। त्यहाँका रैथाने खानाहरूको पोषण महत्त्व वा त्यसको चाहिँ अरू स्वास्थ्यको महत्त्व वा त्यसको आफ्नै स्थानीय उपयोगको महत्त्व यो चाहिँ अहिले धेरै कुरा नगरौँ, यहाँहरू सबै जानकारै हुनुहुन्छ। मैले यो कुरा किन भने त्यसको आफ्नै मौलिकता र महत्त्व छँदैछ। थप कोरोना जस्तो यस्तो महामारीको बेला वा अरू जलवायु परिवर्तनले देखाएका जोखिमहरू वातावरणमा आएका सङ्कटहरूलाई सम्बोधन गर्ने यो भन्दा उपयुक्त उपाय छैन। त्यसो हुँदा रैथाने जोगाउनुको विकल्प छैन भन्ने कुरा गर्नु पर्यो। मैले केही कार्यक्रमिक हिसाबले पनि मैले व्यक्तिगत हिसाबले यहाँ दोहोऱ्याउनु पर्छ भन्ने लाग्छ, दिएकै सुझावहरू हुन्। जस्तो कर्णाली क्षेत्रको खास गरी माथिल्लो हिमाली क्षेत्र एक हिसाबले एसियाको मात्रै होइन संसारकै यो बिउ उत्पादनका लागि प्राकृतिक रूपमा सबैभन्दा उपयुक्त क्षेत्र हो भन्न हामीले अन्यथा मान्नु पर्दैन। त्यो हिसाबले चाहिँ हाम्रो थियो 40 वर्ष अगाडिसम्म यस्ता केही बिउ उत्पादनका कार्यक्रम थिए, परियोजनाहरू थिए, प्रयासहरू थिए, तर अहिले ती सबै कहाँ छन् भनेर खोज्नु पर्ने बेला भएको छ। यहाँलाई याद छ, एउटा उदाहरण दिन्छु, जुम्लाको रायो के अरे सरी मुस्ताङको रायो, मार्फाली रायो अहिले पनि भन्छौँ हामी, त्यही खोजेरै हामी अहिले पनि किन्छौँ बजारमा पाएसम्म भने जस्तै कर्णालीमा बिउ उत्पादनको प्रचुर सम्भावना छ। मैले जडीबुटीको कुरा अघि राज्यले गरिहाल्नुभयो, त्यसो हुँदाखेरि बिउ उत्पादनमा अलि धेरै ध्यान दियोस् भन्ने लाग्छ। त्यहाँका रैथाने खानाहरूको अब अहिले हेर्दा कस्तो भने एउटा त उत्पादनमै जोड दिन पर्यो। किसानको जिन्दगीलाई फेर्ने हो भने किसानले त खेती नै गर्छ। त्यसो भएर किसानलाई खेतीपातीमा मद्दत गर्ने यदि हामी चाहिँ नीति कार्यक्रम बजेट नहुने हो भने, हाम्रो उत्पादन नहुने हो भने ठिक छ, यसको बजार मूल्य त बढ्छ, तर राज्यले भने जस्तो स्थानीयले खान पाउँदैन है। अब किनभने 350 पर्ने मार्सी चामल स्थानीयले खानेर बस्ने कि त्यो 350 चामल बेचेर आफ्नो घरबार चलाउने भन्ने स्थितिमा किसान छ। मैले उदाहरण मात्रै भने। त्यसो हुँदाखेरि एउटा त्यो। अर्को कर्णालीको विशेषताबाट फलफुलमै जोड दिनुपर्ने होइन। अब अलिकति चाहिँ त्यहाँको प्राकृतिक सम्पदा नै हाम्रो त्यहाँको चाहिँ प्रचुरता हो, त्यो हिसाबले त्यसलाई ध्यान दिनुपर्ने कुराहरू महत्त्वपूर्ण छ भन्ने कुरा राखेँ। र अलि प्रशोधनको कुरा आइसक्यो, त्यसो हुँदा म दोहोऱ्याइन। र अलिकति चाहिँ हाम्रो स्थानीय रैथानेमा अनुसन्धान र खोजी गर्ने, त्यसलाई प्रवर्धन गर्ने, त्यसको उन्नत बनाउने र त्यसैलाई अलिकति विस्तार गर्नेमा चाहिँ यो बजेटले ध्यान दिएदेखि हुन्थ्यो भन्ने लाग्छ। र भनेको त्यो पाटोहरू चाहिँ अझै पनि राम्ररी उजागर भएको छैन। र त्योभन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ यो अघि पनि साथीहरूले कुरा गरिसकेका हुनाले धेरै नदोहोऱ्याउँ, यो प्रदेश सरकारले आफ्नो दायरा, आफ्नो सीमा होइन आफूले गर्न सक्ने कुरालाई चाहिँ यो हजुरबाले होइन पिँढीमा बसेर आँगनको डिलमा थुक्छु भनेर आफ्ना घोडा खसे जस्तो नगरोस्। मैले पोहोर साल परार साल 10 वर्षदेखि कर्णालीका बजेटहरू हेरिरहेको छु, कार्यक्रमहरू हेरिरहेको छु, र यो सबैमा के छ भने हामीले सिक्ने कुरा त कहिल्यै गरे, सबैले ममा भने हुन्छ। हामीले चाहिँ त्यसबाट सिक्ने र सच्याउने कुरा नगरेसम्म अहिले पनि कुरै हो नि हो। अलिअलि जनचेतना बढ्ला, चासो बढ्ला, आक्रोश बढ्ला, चिन्ता बढ्ला, तर बजेट र कार्यक्रम सप्रिँदैन कि भन्ने मलाई अझै पनि शङ्का छ। मैले यति कुरा भन्दै के भने म व्यक्तिगत हिसाबले लेखेर भनेर उहाँहरूलाई आग्रह गरेर अनुरोध गरेर मैले मन्त्रालय, योजना आयोग, त्यहाँको साथीहरू सबैसँग यो कुरा गरेछु। मैले सरी भने किनभने मेरो अर्को एउटा मिटिङ छ, त्यसले गर्दाखेरि म हिँड्न पर्ने छ। यहाँका सबै कुरा सुन्ने रहर छ, तर अहिले सुनिनँ मनोजी, अलिअलि सरी भने।
हस्, धन्यवाद। हस्, धन्यवाद किशन भाइ। अब जस्तो कर्णाली प्रदेशले कृषिको बजेटको विषयमा अहिलेसम्म छलफल कस्तो कस्तो भइरहेछ, के आउने सम्भावना छ, कस्तो आउँदैछ भने खाका सरसर्ती चाहिँ भनिदिनु हुन। हाम्रो त्यहाँको सचिवज्यू डाक्टर राजेन्द्र मिश्र हुन्छ, उहाँबाट लिङ्क चाहे मैले। राजेन्द्र सर ल मुख खोले है त मैले। ए ल माननीय उपाध्यक्षज्यू र अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट अनाज टिम मनोजी र सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जुन अवसर जुटाइदिनु भयो होइन, धेरै क्षेत्रका विज्ञ, धेरै क्षेत्रका सरोकारवालाहरूसँग जुन यो अन्तर्क्रिया, जुन सुझाव प्राप्त गर्ने अवसर जुटाइदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। र सकेसम्म म छोटो नै गर्ने प्रयास गर्छु। र अब कृषिको योजनाको कुरा गर्दा, अब लामो अवधि यसैमा काम गर्दाखेरि अब कृषिका पार्टमा एउटा प्लानिङ ठुलो समस्या हो। प्लानिङमै कतिपय बेला हामी चिप्लिन्छौँ र त्यसपछि त्यहाँभन्दा झन् ठुलो समस्या कार्यान्वयनमा हो। जुन कुरा हामी प्लान गर्छौँ त्यो कुरालाई सही रूपमा डेलिभर गर्न नसकेको अवस्था छ र सही कुरामा डेलिभर गरेको कुरालाई पनि सही रूपमा फलोअप गर्न सक्दाखेरि त्यो रिजल्टसम्म पुर्याउन नसकेको अवस्था हो। तीनटा पार्ट, प्लानिङ, त्यसपछि आएर त्यसको डेलिभरी र पोस्ट डेलिभरी को सपोर्टलाई नगर्न सक्दा हामी धेरै ठाउँमा फेल भएका छौँ। यसको उदाहरणमा एउटा राम्रो पाडो ल्याएर दियो भने त्यो पाडोलाई 4 वर्ष हुर्कायो भने मात्रै त्यसले रिजल्ट दिन्छ। राम्रो पाडो दिँदैमा त्यसले रिजल्ट दिँदैन। राम्रो बोट लाउँदैमा पनि रिजल्ट दिँदैन, त्यसलाई 5 वर्षसम्म राम्ररी हुर्काउन सक्यो भने अनि मात्रै फल दिन्छ भने यहाँनिर हाम्रा समस्याहरू छन्। र अहिले हामीले गर्न खोजिरहेका प्रयासहरू 3-4वटा पार्टमा छन्। 1-2टा के छ भने हामीले हिजोको कमी कमजोरीहरू कहाँ रहे त भन्ने कुराबाट सिक्दैछौँ र त्यो कुरालाई करेक्सन गर्ने र हिजोका असल अभ्यासलाई निरन्तरता दिइरहेका छौँ। त्यसमा केही सरहरूले भनेका कुराहरू एकदमै असाध्यै राम्रो हिसाबले हामी पिकअप गर्न सकेका छौँ। स्रोत केन्द्रहरू नै अलि बलियो बनाऊ भन्नेमा छौँ। चाहे त्यो फलफुलको बिरुवा होस्, चाहे त्यो गाई भैँसीको होस्, चाहे त्यो बाख्राको होस्, चाहे त्यो भेडाको होस्, अलिकति स्रोत केन्द्रहरूमा यसमा जाउँ भन्नेमा छौँ। त्यसलाई हामीले पहिले चाहिँ जहाँबाट कृषिको सुरुवात हुन्छ, बिउ बिजन बेर्नादेखि लिएर त्यसलाई बलियो बनाऊ र आन्तरिक रूपमा स्रोतहरूको विकास गर्दै लैजाउँ भन्नेमा छौँ। यो प्रक्रिया पनि 1 वर्षमा कम्प्लिट हुँदैन, यो निरन्तर प्रोसेस हो। त्यसपछि कृषि व्यवसायमा 2टा पाटालाई हामीले कसरी एडजस्ट गर्न सक्छौँ भन्ने कुरा हो। एउटा चाहिँ कृषि नाफामूलक हुनैपर्छ। यदि किसानले 2 पैसा कमाउन नसक्ने हो भने सेन्टर पोइन्ट त्यही हो सर, हजुरहरूले हामीले पनि 2 पैसा राम्रो जागिर जहाँ पाउँछ त्यहीँ जाने हो। किसानले पनि अलिकति आफ्नो आय आर्जन सुधार्न नसक्ने हो भने त्यो खेतीमा टिक्दैन भने अब नाफामूलक बालीहरू अलिकति जुन छन्, जस्तो फलफुल खेती अघि पनि भन्नुभयो, म्यासिभ रूपमा हाम्रो क्षेत्र भनेको फलफुलको क्षेत्र हो। हामी फलफुललाई किसानको अनुदान किसानको खातामा, फलफुलको बोट जसले लाउँछ बोट गनेर उसलाई नै हामीले सपोर्ट गर्ने हिसाबमा जान खोजिरहेका छौँ। फलफुललाई प्रायोरिटी दिएका छौँ। त्यस्तै पशुपालन, भेडा पालन, बाख्रा पालन र भैँसी पालन 3टा हाम्रा प्रायोरिटीहरू हुन्। हाई हिलमा हामी भेडालाई अलिकति यो कमजोर हुँदै गएको पक्ष छ, यसलाई सपोर्ट गरेर अलिकति पिकअप गर्नुपर्छ भन्ने पक्षमा छौँ भने त्यसपछि खरी बाख्रा कर्णाली असाध्यै राम्रो भएको हो, हरेक घरले बाख्रा पाल्छ यहाँ, त्यसलाई माथि उठाउने। त्यसपछि 3rdमा भैँसी पालनमा दुग्धमा असाध्यै राम्रो गरिरहेको छौँ। अहिले हामी झन्डै विगत 3 वर्षको ट्रेन हेर्दाखेरि राम्रो पिकअप लिएको छ भने यो कुरालाई भैँसी जिउँदो हात्ती लाख मर्यो हात्ती 10 लाख भन्छु मैले। यसलाई बुढो भएपछि मोमोमा जान्छ, राम्रो पैसा पाउँछ जुन गाईले पाउँदैन। त्यसैले भैँसी पालनलाई पनि हामीले प्रायोरिटी दिएका छौँ पशुपालनको पार्टमा। अरू रेगुलर सर्भिसका पार्टहरूलाई हामीले निरन्तरता दिन्छौँ। फलफुलमा मैले भने अब अर्को पार्ट भनेको जुन रैथाने बालीहरूको कुरा गर्नुभएको छ सरले, यसको रैथाने बालीमा हामीले बेसिकली धेरै उत्पादकत्व बढाउन सक्ने रैथाने बालीहरूको टेक्निकल पोटेन्सिटी पनि छैन। एउटा त जेनेटिक पनि छ, दोस्रो कुरा त्यहाँको कल्टिभेसन प्र्याक्टिसेसहरू त्यसलाई पर्मिट गर्दैन भने अब त्यसमा गर्ने के भने त्यसलाई अलि राम्रो किसिमले मार्केटिङ गर्न सक्यो, अलिक पैसा तिर्ने मान्छेसँग पुर्याउन सक्यो भने इन्कम बढ्छ किसानको। र इन्कम बढ्यो भने ऊ कोदो फलाउनु छोड्दैन, ऊ कागुनो फलाउनु छोड्दैन र त्यो ठाउँबाट फल्दैन। सुर्खेतको धान फलाउनु र
मुगुमा कागुनो फलाउनु बराबरै हो, धान 30 रुपियाँ किलो जान्छ भने मेरो कागुनो 90 रुपियाँ किलो जान्छ भन्ने हिसाब किसानले पाउनु पर्यो। यसमा मार्केटिङमा नै हामी बढी थ्रस्ट गरिरहेका छौँ। त्यसैले हाई भ्याल्यु मार्केटमा, हाई इन्ड मार्केटमा काम गर्ने व्यवसायीहरूलाई आउनुहोस्, कर्णालीमा तपाईँहरू कलेक्सन डिपोहरू बनाउनुहोस्, हामीले कहाँ कहाँनिर सपोर्ट गर्नुपर्छ धेरै होइन सुरुवात गरौँ र जहाँ जहाँनिर हामीले सुरुवात गर्नुपर्छ त्यसलाई हामी प्राथमिकता लैजाउँ। त्यसैले मार्केटिङ पार्टलाई हामीले अलिकति बढी फोकस गर्न खोजेका छौँ, ग्रेडिङ प्याकिङदेखि लिएर अलिकति व्यवसायहरूलाई आउने पार्टमा। त्यसपछि अर्को पार्ट उत्पादनलाई उद्योगसँग जोड्ने कुरामा अर्ग्यानिक, जुन अघि सरले भन्नुभयो, अर्ग्यानिकका प्रारम्भिक आधार भनेको एउटा त परम्परागत आधार छ हामीसँग, त्यसपछि पनि फेरि दिगो आधार भनेको बोट र गोठ नै हो। दुईटा मात्रै प्राङ्गारिकका आधार हुन्, त्यो भनेको बोट र गोठ हो भने बोट फलफुल खेती र हामी डाले घाँसदेखि लिएर सबैमा प्रवर्धनमा छौँ भने अर्को चाहिँ गोठ पशुपालन सुध्रियो भने प्राङ्गारिक खेतीको आधा समस्या समाधान हुन्छ। त्यसले भने यी दुईटैलाई जोडेर लान खोजेको हो। त्यसका अतिरिक्त प्राङ्गारिकका लागि मोडल फार्महरू बनाउने, प्राङ्गारिक उत्पादनलाई हाई इन्ड मार्केटमा लैजाने, प्राङ्गारिक सर्टिफिकेट्समा हामीले सहुलियतहरू दिने, प्राङ्गारिक क्षेत्रमा आउन चाहने उद्योगहरूलाई सहुलियत दिने कुराहरू हामीले बजेटमा छलफलमा ल्याएका छौँ। अब यो कसरी जान्छ यसपछि आउला। अब बिउ उत्पादन अघि पनि सरले भन्नुभयो असाध्यै राम्रो चिज हो। बिउ उत्पादनलाई हामी प्राथमिकता साथ अगाडि बढाएका छौँ। कर्णाली बिउ क्षेत्र सपोर्ट कार्यक्रम नै भनेका छौँ हामीले। यो चाहिँ 3-4-5 वर्षमा हामी लैजान्छौँ। बिउ उद्योगहरूलाई आउनुहोस् भनिरहेका छौँ हामी, तपाईँहरूलाई कहाँ कहाँ सपोर्ट गर्नुपर्छ कर्णालीमा बिउ उत्पादन गर्नलाई आउनुहोस् भनेर हामीले 2 राउन्ड कुरा पनि गरिसक्यौँ र फेरि पनि हामीले कल पनि गरेका थियौँ। त्यसैले बिउ उद्योगलाई हामीले प्राथमिकता दिएका छौँ, दिने प्रयासमा छौँ, अब दिएका छौँ, छलफलमा आएको विषय हो। अब त्यसपछि फ्लोरिकल्चरको पार्ट अलि रिभाइभ गरिदिनु भयो सरले। पहिला कुरा भएको थियो, फेरि पनि फ्लोरिकल्चरलाई कसरी लाने भन्ने कुरामा छ। हामी नयाँ प्रविधिको रूपमा यसलाई कर्णालीको फुलहरू राम्रो छ, मिडिल असाध्यै राम्रो छ र यसमा केही अब काठमाडौँको राम्रो व्यवसायहरू आइदिनुहोस् भन्ने हो हाम्रो। हामीले कहाँ कहाँनिर सहयोग गर्नुपर्छ त्यो गरौँला। यहीँबाट उमार्नुभन्दा अलि उमारेको ल्यायो भने चाँडो फल्छ कि भन्ने हो। उमार्नलाई अलिक टाइम लाग्छ, त्यसलाई टेकामुका दिनुपर्छ, तर उम्रेको आएर सार्न पायो भने अलिकति चाँडो त्यसले रिजल्ट दिन्छ कि भन्ने हो। त्यसैले बाहिरका व्यवसायीहरूलाई आइदिनुहोस् कर्णालीमा, हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ भनिरहेको छौँ। फ्लोरिकल्चर एउटा पार्टको रूपमा आउँछ। र यसपछि अब सिँचाइको पार्ट हामी साना सिँचाइ, पोखरी सिँचाइमा साना साना सिँचाइ, पाइपबाट सङ्कलन पोखरीहरूमा जान खोजिरहेको हो। सिँचाइले थोरै सपोर्ट गरोस्। र अब जुन युवा कोरोना र यो लक्षित कार्यक्रम छ, हामीले अलिकति फोकस चाहिँ रोड कोरिडोरलाई गर्न खोजिरहेका छौँ। ग्रामीण सडकहरू गरिबी बाँड्ने माध्यम मात्रै नबनुन्, ग्रामीण सडकहरूले ग्रामीण उत्पादकत्वलाई कन्ट्रिब्युट गरून् भनेर त्यसमा हामीले छलफल चलाएका छौँ। ग्रामीण सडक जहाँ जहाँ पुग्दै जान्छ त्यहाँ ग्रामीण क्षेत्रको उत्पादकत्व बढाउन सक्ने होइन भने त्यो गरिबी बाँड्ने माध्यम मात्रै बन्न जान्छ र त्यसका लागि अब फोकस गर्नुपर्छ सडक सँगसँगै भनेर। त्यो भनेको उत्पादन र कृषिकै फोकसको रूपमा रहेको छ र रोड कोरिडोर प्रोग्रामहरू छन्। त्यस्तै अब युवाहरूलाई खास गरी कृषि प्राविधिकहरूलाई एउटा छलफल चलाएका छौँ हामीले। कृषि पढिसकेपछि मान्छेले रोजगार पाओस् र ऊ कृषिमा आउनुपर्छ। जस्तो फ्लोरिकल्चरमा आउने भाइहरू अर्थात् अर्को पशुपालनमा आउने, नर्सरी स्रोत केन्द्रमा आउने भाइहरूलाई एक खाले सपोर्ट गर्नुपर्छ, इन्टर्न गराउनुपर्छ भन्नेमा छौँ भने अरू प्राविधिक स्कुलहरूको सहयोग, यो मल्टी डाइमेन्सनल इफर्ट हो। कृषि चाहिँ हामी सबै सरोकारवालालाई सँगै लिएर हिँड्न चाहन्छौँ। यो पार्टमा एउटैले एक्लै हिँड्ने धेरै टाढा पुग्न सकिन्छ, तर त्यो दिगो हिँडाइ हुँदैन भन्ने हिसाबले जो कृषि क्षेत्रमा काम गर्ने गैर सरकारी क्षेत्रदेखि लिएर प्राइभेट निजी क्षेत्रलाई हामी असाध्यै इन्करेज गर्न खोजिरहेका छौँ। त्यसपछि स्कुलहरू प्राविधिक शिक्षालयसँग त्यसमा छौँ भने त्यसपछि अर्को पार्टको रूपमा अब नयाँ इनोभेसनको रूपमा पनि केही टेस्टिङहरू हुँदै जान्छन् र नार्कसँग हामी सहकारीमै छौँ। र अब एकजना मित्रले भर्खरै यहाँ बीकिपिङका लागि कुरा आयो। बीकिपिङमा हामीले सपोर्ट छ, बीकिपिङमा नभएको होइन, तर बीकिपिङमा हाम्रा इन्टरभेन्सन सीमित छन्। अब घार बाँडेर मात्रै कर्णालीको यो आधुनिक घारले कर्णालीलाई थेक्दैन, किनकि कर्णालीको विशिष्टता छ, यहाँको टेम्परेचर यहाँकोलाई चाहिँ त्यति राम्रो छैन। हुम्ला जुम्लाको सेरानालाई आधुनिक घारले त्यति एलाउ गर्दैन। त्यसैले यसको पनि हाई भ्याल्यु मार्केटिङमा हामी सपोर्टहरू गर्न खोजिरहेका छौँ र त्यो पनि लोकेसन स्पेसिफिकमा कतै आयो भने त्यसमा छ। र दुईटा जुन ब्याज अनुदानका कार्यक्रम त्यसलाई निरन्तर दिन खोजिरहेका छौँ हामी। एउटा चाहिँ केही कठिनाइहरू छन्, अघि सरले भने जस्तो ब्याङ्कहरूका आफ्ना प्रोडक्टहरू अझै पनि फलफुललाई फिट हुने खालका, अब पाडो पालनलाई फिट हुने खालका आइसकेका छैनन्। हामी अनुरोध गरिरहेका छौँ
तर पनि ब्याज अनुदान राम्रो प्रोग्राम हो जस्तो लाग्छ। अहिले 1% 2%मा व्यवसायीहरूले ब्याजमा लोन पाइराखेका छन्, त्यसले राम्रै गरेको छ। अर्को सहकारीसँग हामीले साझेदारी गरिरहेका छौँ। आफ्नै सहकारी सदस्यलाई कृषिमा लगानी गर्दाखेरि हामी 10%सम्म ब्याज अनुदान दिइरहेका छौँ। तर बलियो सहकारी बनाउनुहोस्, सहकारीका केही कन्डिसनहरू छन्, त्यो फितलो नहोस् भन्ने हिसाबले अलिकति कार्यविधिहरू टाइट गरेर सहकारीबाटै आफ्नै कोषबाट कुनै सदस्यले लिएर कृषिमा कार्यक्रम गर्छ भने उसले 10% ब्याज सब्सिडी पाउँछ भनेको राम्रो प्याकेज हो। त्यो पनि भने यो खालको प्रोग्रामहरूको प्याकेजमा हामीले निरन्तरता दिएका छौँ। यसका अतिरिक्त पनि विभिन्न सरकारवालाबाट आएका राम्रा कामहरूलाई हामीले एब्जर्भ गर्ने प्रयासमा छौँ र फेरि पनि सेन्टर पोइन्ट किसानको आर्जन नै हो, त्यसलाई कसरी सुधार गर्न सकिन्छ र एम्बिसियस प्लान भन्दा पनि कार्यान्वयन योग्यको प्रयासमा छौँ हामी, जसलाई हामीले सजिलोसँग कार्यान्वयन गर्न सकौँ ताकि कार्यान्वयन गर्ने प्रक्रियामै 6 महिना बितेर फेरि बाँकी 6 महिनामा हराउने भन्दा सजिलोसँग कार्यान्वयन गर्न सकियोस् भन्ने त्यो खालको हामीले छलफलमा छौँ। र मैले यति राखेँ, अलि लामो भयो, त्यसको लागि क्षमा चाहन्छु। साथीहरूका केही जिज्ञासा छ भने फेरि म आउँछु। हस्, थ्याङ्क यू। धन्यवाद सचिवज्यू। अब म फेरि एक चरण चाहिँ क्वेसन लिएर अनि त्यसपछि हाम्रो माननीय उपाध्यक्षज्यू समक्षमा जान्छु। म क्वेसन कसैको छ? हाम्रो जीवन साईले अघि दिन हात उठाइराख्नु भएको थियो। जीवन साई सर, जीवन सर हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई नमस्कार। सुन्नु भएको छ? सुनिरहेछ। हेलो, सुनिरहेछ। सम्पूर्णलाई नमस्कार। आदरणीय सचिवज्यू लगायत यहाँ उपस्थित सबै मानिसजनहरूमा मेरो अघि क्वेसन थियो होइन, अनि बिचमा सचिवज्यूले पनि भन्नुभयो, त्यसमा चाहिँ केही एन्सरहरू आइसक्यो जस्तो लाग्यो होइन। अनि अहिले चाहिँ मेरो एउटा क्वेसन के छ भने अलिकति यो प्राङ्गारिक कृषिको आधार बनाउने क्रममा अलिकति हामीले के सुनेका छौँ भन्दाखेरि अब सुर्खेततिर अलिकति मल उद्योगहरू खोल्ने भन्ने चाहिँ सुनेको छौँ होइन। वास्तवमा हाम्रो अनुभवले चाहिँ अब मलहरू भनेको चाहिँ अब समुदाय स्तरमा बनाउन सकिन्छ, अब जस्तै एउटा स्थानीय लेभलमै बनाउन सकिन्छ वा समुदाय स्तरमा गएर बनाउने मल जस कृषकहरूलाई नै डिपेन्ड बनाउने, उहाँहरूकै स्वामित्वमा कम्तीमा सहकारी समुदाय लेभलमा बनाउनु पर्छ भन्ने हाम्रो सुझाव छ होइन। अनि अर्को चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ हामीले अघि कृष्ण सरले पनि मेन्सन गर्नुभएको थियो, खाद्यको लागि कृषि अभियान कर्णाली प्रदेशले हामीले योजना आयोगले छलफल मागिसकेपछि हामीले त्यहाँ सुझावहरू दिएको छौँ होइन। धेरै त मैले सोध्न चाहेको क्वेसन चाहिँ आइसक्यो जस्तो लाग्छ त्यहाँ। हस्, धन्यवाद। यति नै भने मैले। मनोजी, हेलो मनोजी। त्यसपछि कुनै सरहरूको केही सुझाव छ भने यो कर्णालीमा कृषिको बजेट कस्तो हुनुपर्छ, के छ कस्तो छ, यसो सुझाव दिँदै गर्नु न। सुरेशजी अलिअलि म राखौँ? हुन्छ सर, हुन्छ। नमस्कार सबैलाई। म प्रहलाद दाहाल, नेपाल डेयरी एसोसिएसनको महासचिव। मैले सचिवज्यूको कुराहरू चाहिँ बिचमा मात्र सुने, अघि अर्को मिटिङमा भएको हुनाले मैले एक दुईवटा कुरा राख्न चाहन्छु भने कर्णालीमा हाम्रो नेपाल डेयरी एसोसिएसनको कर्णालीकै सबैभन्दा ठुलो निजी क्षेत्रको एउटा उद्योग चाहिँ सुर्खेत डेयरी भनेर स्थापना भएको छ। अब त्यो डेयरीमा चाहिँ कस्तो खालको समस्या छ भने त्यहाँ दुध चाहिँ कहिलेकाहीँ नपुगेर हामीले यहाँबाट पनि दुध लानुपर्ने अवस्था भइरहेको छ र कहिलेकाहीँ त्यहाँको दुध चाहिँ काठमाडौँ ल्याएर बेच्नुपर्ने पनि अवस्था भएको छ। र त्यहाँका किसानहरूलाई चाहिँ अब हाम्रो त्यहाँ एउटा कमिटी पनि छ हाम्रो कर्णालीमा, हाम्रो नेपाल डेयरी एसोसिएसनको साथीहरूलाई हामीले त्यहाँ चाहिँ एउटा हाम्रो नेपाल डेयरी एसोसिएसनको हामीले साधारण सभा पनि हामीले त्यहाँ गऱ्यौँ र त्यसले पनि धेरै इन्करेज हुँदो रहेछ। सानो एउटा कार्यक्रम गरेको, तर त्यसले गर्दाखेरि साथीहरू हामीसँग सम्पर्कमा रहने, विभिन्न कुराहरू राय सुझावहरू लिने, त्यसपछि चाहिँ पशुपालन गर्दा के हुन्छ, दुध कसरी बेच्ने भन्ने कुराहरूको चाहिँ उहाँलाई धेरै सजिलो भयो। र हामीले सुर्खेत डेयरी जब हाम्रै मेम्बर हो, हाम्रो अध्यक्षकै डेयरी हो, त्यस कारणले त्यहाँ भइसकेपछि हामीले धेरै साथीहरूलाई कन्ट्याक्ट गरेर अहिले साथीहरूले चाहिँ दुध सङ्कलन गर्ने, त्यहाँ बेच्ने कामहरू गर्नु भएको छ।
त्यस कारणले मैले अब श्रीमान सचिवज्यूलाई चाहिँ त्यति बेला हामी जाँदाखेरि त सचिवज्यू अर्कै हुनुहुन्थ्यो। अहिले यहाँ सचिवज्यूसँग त मेरो पर्सनल कुराकानी भएको छैन, म पछि कुरा त गरौँला। र हामीले मेल मार्फत चाहिँ सबै मन्त्रालयहरूमा पनि पठाउने पनि गरेका छौँ। र अलिकति त्यहाँका किसानहरूलाई इन्करेज गर्ने हामीले, अनि विशेष गरी छुर्पीलाई प्राथमिकता दिने त्यहाँ हामीले, किनभने अब पाउडर प्लान्ट बनाएर त्यति सम्भावना नहोला, त्यहाँ अब दुध थोरै हुन्छ। छुर्पीलाई प्राथमिकता दिने हो भने त्यहाँको इन्भाइरोमेन्टले अरू कुराले अत्यन्तै राम्रो पनि हुन्छ। र छुर्पी भनेको चाहिँ धेरै दुधलाई पनि व्यवस्थापन गर्न सक्ने र थोरै दुध भए पनि थोरै बनाउन पनि सकिने, त्यसो गर्न सकिन्छ। र त्यसो गर्दा चाहिँ के हुन्छ भने कर्णालीमा दुध बेच्न समस्या छ, सबै दुधहरू मेन स्ट्रिममा आउन पनि सक्दैन, र थोरै थोरै दुध भएको र जुन दुध मार्केटमा आउन सक्दैन त्यसलाई चाहिँ छुर्पीलाई ट्रेनिङ दिनको लागि त्यस्तो धेरै गाह्रो पनि छैन। मन्त्रालयले त्यो एउटा कार्यक्रम राखोस्। हामी नेपाल डेयरी एसोसिएसनले पनि, हाम्रो कमिटी पनि छ सुर्खेतमा, हाम्रो कर्णाली प्रदेशमा, उहाँहरू मार्फत अथवा हामी आफै पनि आएर यो सहजीकरण पनि गर्छौँ हामीले। पहिला माननीय मन्त्री विमलाजी हुँदाखेरि चाहिँ उहाँ अहिले पनि बारम्बार सम्पर्कमै हुनुहुन्थ्यो। बजेट बनाउने कुरामा, अरू कुरामा उहाँले यो डेरीलाई चाहिँ अत्यन्त माया पनि गर्नुभएको थियो उहाँ हुँदाखेरि। अहिले त चेन्ज हुनुभयो, पछि हामीले सम्पर्क गर्न पाएको छैन, हामी फेरि पनि सम्पर्क गर्छौँ। र कर्णालीमा चाहिँ केही समयपछि चाहिँ दुधको अलिकति सम्भावना बढेको छ। र त्यहाँको दुध चाहिँ अघि नै साथीहरूले भनेको जस्तो चाहिँ अत्यन्त अर्ग्यानिक दुध छ, अत्यन्तै राम्रो छ, पौष्टिकयुक्त दुध छ अरूभन्दा पनि। त्यहाँ चाहिँ अब खानेकुरादेखि लिएर अरू कुराहरूदेखि लिएर सबै चाहिँ अर्ग्यानिक भएको हुनाले अत्यन्तै सम्भावना छ। र डेयरी सेक्टरलाई अलिकति हामीले त्यहाँ अब चिज छुर्पी अलि लङ टर्म रहन सक्ने र पुष्टकारीकै कुरा गरौँ हामीले, र त्यो बाई प्रोडक्टमा गइयो भने चाहिँ अलि बढी सम्भावना छ जस्तो लाग्छ। त्यो कुरामा श्रीमान सचिवज्यूले चाहिँ अलिकति हामी पनि त्यसमा तयार छौँ यहाँहरूलाई सहयोग गर्नको लागि, र यहाँहरूले पनि त्यसलाई चाहिँ साथ दिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र बाँकी कुरा त पछि फेरि राखौँला। धन्यवाद हाम्रो प्रहलाद सर। वास्तवमा डेरी क्षेत्रको एकदम सम्भावना छ कर्णालीमा। डेरी क्षेत्रको मात्रै होइन कि कृषिका थुप्रै सम्भावना भएको प्रदेश हो डेरी, के अरे कर्णाली प्रदेश। कर्णाली प्रदेशलाई विकट मानिए पनि सबैको दृष्टि चाहिँ कर्णाली प्रदेशतिर छ, पर्यटकीय हिसाबले पनि र कृषि उत्पादनको हिसाबले पनि, र दुधको त पक्कै हुने नै भइहाल्यो। अब हजुर, खाद्यका लागि कृषि अभियानका हाम्रा संयोजक उद्धव अधिकारी सरले कुरा राख्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद सुरेश सर। कार्यक्रमको अध्यक्षता गरिराख्नु भएका अध्यक्षज्यू, योजना आयोगका उपाध्यक्षज्यू डाक्टर खड्का, त्यसपछि श्रीमान सचिवज्यू मिश्र सर, त्यसपछि उपस्थित सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू। म उता लाइभतिर सुन्दै थिएँ, यहाँले अवसर दिनुभयो भएर अनि मन लागेर त्यतिर छिरेको। सबैलाई नमस्कार। सर्वप्रथम त यो कर्णाली हामी काठमाडौँबाट हेर्दाखेरि आफैमा एउटा अर्ग्यानिकको सास अडाउने थलोको रूपमा हामीले त्यहाँ देखिराखेका छौँ। तर त्यहाँका कार्यक्रमहरूले चाहिँ बाटो नबिराओस्, मेरो पहिलो आग्रह चाहिँ त्यो नै रहन्छ। किनभने केन्द्रले चाहिँ बाटो बिराइसक्यो। किन अस्तिको बजेट वक्तव्यहरू यहाँहरूले हेर्नुभयो होला, त्यो उसले चाहिँ बिरालो खोजेर ल्याएर चाहिँ ढोकाले छोप्ने जुन खालको स्थिति थियो पहिलाको, त्योभन्दा पर चाहिँ नि कुनै प्रगतिशील गतिविधिहरू उसले त्यस्तो खालको देखाउन सकेन। र फेरि पनि रासायनिक मलमा वृद्धि गर्ने, प्राङ्गारिक रासायनिक मल कारखाना खोल्ने लगायतका कुराहरू छन्। प्राङ्गारिकको नाम त लिएको छ, तर त्यो बेइज्जत गर्न मात्रै लिएको छ। त्यसैले कर्णालीसँग धेरै ठुलो अपेक्षा छ हामीसँग। र अर्को कुरा चाहिँ अहिले बाली वस्तुका हिसाबले त्यहाँ छलफल हुँदै गर्दा चाहिँ जस्तो त्यहाँको स्याउ भन्दा पनि धेरै अनौपचारिक छलफल हुँदा कर्णालीका साथीहरूले चाहिँ सिमीमा अलिकति बढी जोड दिन पाए हुन्थ्यो भन्ने कुरा छ। बजारीकरणको कुराहरू अब सरहरू त्यहीँ बसेर काम गरिराख्नु भएको छ, पक्कै पनि त्यहाँको बारेमा अझ बढी जानकारी होला। तर मेरो आशय चाहिँ के छ भने आज अनाजले यो कार्यक्रम आयोजना गर्यो र आज हामी यो विषयमा छलफल चिन्तन मनन गरिरहेका छौँ। सिङ्गो कर्णालीले के भन्छ भन्ने बारेमा उपयुक्त चाहिने त्यो एउटा त्यो रुट लेभलको किसानले के भन्छ, जसले खेतीपाती गरिरहेको छ र उसका अप्ठ्याराहरू आवश्यकताहरू के हुन्, प्रविधिमा उसले के खोज्दैछ, बिउमा के खोज्दैछ, मलमा कस्तो खोज्दैछ भन्ने खालको कुराहरूमा उनीहरूसँग पनि कुनै फिडब्याक लिन पायो भने थोरै समय छ, अझै पनि त्यो बढी प्रभावकारी हुन्छ कि किनभने उहाँहरूले बनाएका उहाँहरूका कुराहरू त्यहाँ देखे भने भोलि कार्यान्वयन गर्न पनि सरहरूलाई सजिलो हुन्छ। नत्र हाम्रा नीति योजना कार्यक्रमहरू चाहिँ प्राय बन्ने र पछि सरहरूलाई नै गाह्रो हुने र त्यो आफैमा चाहिँ असफल भएर अवधि सकिने खालको परिस्थिति हामीले धेरै वर्षदेखि देख्दै आएका छौँ। र अर्को चाहिँ यो अहिले
10वटा पालिकालाई कर्णालीले अलिकति बढी फोकसको रूपमा पहिला कर्णालीलाई एक खालको अर्ग्यानिक पहिला चाहिँ जिल्लालाई अर्ग्यानिक जिल्लाको रूपमा र पछि अर्ग्यानिक प्रदेशको रूपमै पनि त्यसलाई घोषणा निकै कसिएर लाग्नु भएको थियो। मान्य मन्त्रीज्यू अहिले अर्थतिर जानु भएको छ, झन् सजिलो भएको छ अहिले। र यो मौकामा ती 10वटा गाविसहरू के अथवा ती चाहिँ पालिकाहरू के गर्दै हुनुहुन्छ, त्यहाँ उहाँहरूलाई के कुराहरूको जरुरी पर्छ, कम्तीमा पनि यहाँहरूले एउटा त्यो भनौँ न डेमोन्स्ट्रेसन पालिकाको रूपमा तपाईँले जसरी त्यसलाई लिएर काम गरिराख्नु भएको छ त्यसैलाई अलिकति बढी फोकस गरेर जानुपर्छ। र भोलिका दिनमा प्राङ्गारिकका लागि हामीले देखाउने थलोको रूपमा कर्णालीले यो 8 गरिदियो, यो 8बाट पछाडि नहटोस् भन्नेका लागि म अहिले विशेष समय लिएर आएको हुँ। र कर्णालीले अर्ग्यानिकलाई एकदम पूर्णता दिने कुरामा अहिलेको बजेटले पनि, किनभने अहिले 4औं वर्ष लगभग भइसकेको छ र अहिलेको बजेटले पनि यो धरातल नछोडोस् र प्राङ्गारिक केन्द्रित भएरै यो अहिलेको अबको प्रदेशको नीति कार्यक्रम र बजेटहरू आउन् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार। धन्यवाद उद्धव अधिकारी सर। तपाईँ खाद्यका लागि कृषि अभियानमा जोडिनु भएको छ र अर्ग्यानिकको लागि एकदम मेहनत गरिराख्नु भएको छ, सरकारलाई घचघचाइराख्नु भएको छ, विभिन्न समिति उपसमितिहरूमा कार्यदलहरूमा बसेर अर्ग्यानिकको लागि काम गर्दै आइराख्नु भएको छ र तपाईँलाई विशेष लगाव छ कर्णाली प्रदेशसँग र हामी सबै नेपालीको कर्णालीप्रति एकदम आशा र भरोसा छ। र वास्तवमा केन्द्रीय सरकारले अर्ग्यानिकप्रति त्यति ध्यान नदिए पनि रासायनिक मलमा नै बढी ध्यान दिएको कारणले गर्दा पनि कर्णाली प्रदेश वास्तवमा अर्ग्यानिक जोन बन्नुपर्छ र विश्वमै नेपालमा कर्णाली प्रदेशले अर्ग्यानिकको क्षेत्रमा केही गर्यो र केही गर्दैछ भन्ने कुरा उदाहरण बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। र कर्णाली प्रदेशबाट किसान विज्ञ कृषिसँग सम्बन्धित उद्योगीहरूको यहाँ जोडिनु भएको छ भने उद्धव सरले भने जस्तै त्यहाँको अवस्था के छ, किसानको समस्या के छ, कृषि उद्यमीको समस्या के छ भने ती कुराहरू त्यहाँको ग्रास रुटबाट पनि कुराहरू आइदियो भने हामीलाई पछि नीति निर्माण गर्न, डकुमेन्ट बनाउन सजिलो हुन्थ्यो। कोही त्यस्तो त्यहाँबाट हुनुहुन्छ भने कुरा राख्न सक्नुहुन्छ। सुरेश सर, मैले यहाँको कुरालाई सपोर्ट गर्दै र हाम्रो राजेन्द्र मिश्र सचिवज्यूलाई कुरा गर्दै चाहिँ अब यहाँ कुरा के छ भने मैले अर्ग्यानिकको हिसाबमा कुरा गर्दाखेरि होइन, अब मेरो लगभग सबै प्रदेशको सचिवज्यूहरूसँग चिनचान चाहिँ छ होइन। अब त्यहाँ चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या भनेको एउटा चाहिँ कार्यालयको प्रमुखले चाहिँ कुनै इनिसिएसन लियो भने त्यसको चाहिँ त्यहाँ बस्ने ठेगानै हुँदैन क्या। जस्तै जुम्लाको चाहिँ कृषि हाकिमले चाहिँ एउटा इनिसिएसन लिन खोजेको थियो होइन, उसको 12-14 महिनामै त्यहाँबाट सरुवा भयो होइन। जस्तै यहाँ सचिवज्यू पनि हुनुहुन्छ, यहाँ सुन्दै हुनुहुन्छ कि हुँदैन। अब उहाँले चाहिँ मेरो विचारमा अर्ग्यानिकमा चाहिँ उहाँ सचिवज्यूसँग अलिक धेरै माया छ, धेरै लगाव छ र किनभने पहिलेदेखि अब उहाँको बारे सुनेको, तर कुन दिन उहाँको सरुवा हुने भने त्यही नै ठेगाना हुँदैन क्या। उहाँले लिनुहुन्छ, इनिसिएसन लिनुहुन्छ, टक्क फेरि सरुवा गरिदिन्छ। जुम्लाकोलाई सरुवा गर्थ्यो। सबभन्दा हाम्रो चाहिँ समस्या के छ भने अर्ग्यानिकमा हामी सबै गर्छौँ। जस्तै म मार्केटमा छु, अर्ग्यानिकको नेसनल मार्केटमा छु, म इन्टरनेसनल मार्केटमा एक्सर्साइज गरिराखेको छु। मलाई कुनै पनि प्रोडक्टलाई भ्यालुएट दिन समस्या छैन, तर नीति निर्माता सही तरिकाले गरिदिन्छ। जस्तै राजेन्द्र सर र त्यहाँ धन्यवाद पठाए 2 जनाले अहिले एकदम गर्न खोज्नु भएको छ त्यसको खेतमा, तर 2 जनाको सौदा कतिखेर हुने हो हामी उद्यमीले चाहिँ फेरि हेरेर हेर्नुपर्छ। यसमा चाहिँ विशेष त पत्रकार साथीहरूको आवाज सुनिने भएको हुनाले हाम्रोभन्दा अलि चाहिँ ब्रोडर स्पेक्ट्रममा पत्रकार साथीहरूको आवाज सुन्ने भएको हुनाले यस्ता किसिमका इस्युहरूलाई पनि कहिले मिलेसम्म चाहिँ राख्ने प्रयास गऱ्यो भने राम्रो होला भन्ने मेरो सल्लाह। धन्यवाद राज साई सर, तपाईँ एकदम त्यहाँको अर्ग्यानिकको विषयमा पटक पटक कुराहरू राख्दै आउनुहुन्छ। तपाईँ कृषि क्षेत्रमा लागिराख्नु भएको छ र पत्रकारहरूलाई पनि तपाईँ बेला बेला भनिराख्नुहुन्छ। हामी पत्रकार सकेसम्म गर्दै नै आइराखेका छौँ। पत्रकारहरूले कुरा उठाइराखेका छन् कि समग्र कर्णाली प्रदेशमा के कस्तो अवस्था छ त्यसको बारेमा उजागर गर्दै आइराखेको छ र पछिल्लो समय पत्रकारहरूको सङ्गठन अनाजले पनि कर्णाली प्रदेशको बारेमा विशेष रूपमा कुराहरू राख्दै आइराखेको छ। त्यसै सिलसिलामा आजको यो कार्यक्रम राखेको हो र हाम्रो मनोजजी आइपुग्नु भएको छ। बत्ती गएको कारणले म उहाँको काम यहाँ गरिराखेका थिएँ। मनोजजी अब सम्हाल्नु। होइन, म अर्को काममा छु। चेन्ज भएर कतै गऱ्यो भने अझ इन्ट्रेस्टिङ हुन्छ क्या, अझ रसिलो हुन्छ। त्यो प्रस्तुतता चेन्ज भइराखेको राम्रो हुन्छ। कहाँ पुगेछ अब थाहै भएन मलाई फेरि। मनोजजी गरौँ। प्रश्नहरू चाहिँ आइसक्यो हाम्रो प्रश्नहरू। रिता बास्टकोटीको के बोल्नु खोज्दै हुन्छ उहाँ? रिताजी
प्रहलाद सर र उद्धव सर बोल्नु भएको छ, राजशाही सरहरूले बोल्नुभयो, अब अरू सरहरू बाँकी हुनुहुन्छ। राष्ट्रिय कृषक समूह महासङ्घको चाहिँ महासचिवज्यू हो। ओके, नमस्कार। छोटोमा प्रोग्राममा 5-7 मिनट चल्छ। हस् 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 सबैलाई नमस्कार। आजको यस कार्यक्रमका अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्णलाई म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट यहाँहरूलाई नमस्कार गरेँ। खासमा म कर्णाली प्रदेश पुगेको त छैन, तर पनि म एउटा चाहिँ साना किसानहरूको सवालमा पैरवी गर्ने संस्थाको प्रतिनिधि भएको हिसाबले मैले कर्णाली प्रदेशलाई सकेसम्म निहाल्ने कोसिस गरेका छु। हाम्रो धेरै कुराहरू यहाँ आइसकेका छन् र सचिवज्यूले पनि त्यहाँका नीति तथा कार्यक्रमहरूमा समेटेका कुराहरू ल्याउनु भयो होइन। धेरै राम्रा कुराहरू छन्, बोट गनेर अनुदान होइन, बोट र गोठ भन्ने कुराहरू उहाँको राम्रो यो चाहिँ यो शैली मलाई राम्रो लाग्यो। तर मैले चाहिँ जान्न खोजेको 2-4वटा कुराहरू छ यहाँ। मैले सचिवज्यूलाई ध्यान आकर्षण गराउन चाहे, वास्तवमा कर्णाली प्रदेशका किसानहरूको विशेषता कस्तो छ। सरले अघि कुरा पनि गर्नुभएको थियो, यहाँ हामी उद्योगीहरूलाई आमन्त्रण गर्न चाहन्छौँ, व्यवसायीहरूलाई बोलाउन चाहन्छौँ भन्नुभयो। तर मैले कर्णाली प्रदेशमा पनि साना भूमिहीन सीमान्त र महिला किसानहरूको बाहुल्यता छ भन्ने कुरामा कुनै पनि दुई मत छैन जस्तो लाग्छ। त्यसकारणले ती साना भूमिहीन सीमान्त र महिला किसानहरूले आफ्नै गाउँघरमा गोठमा उत्पादन गरेका वस्तुहरूलाई कसरी चाहिँ बजारमा ल्याउने र त्यो कर्णाली प्रदेशको खाद्य असुरक्षाबाट तिनीहरूलाई कसरी जोगाउने, त्यहाँ कर्णाली प्रदेश जहिले पनि खाद्य सुरक्षाको जोखिममा परिरहेको हामीले सुन्न पाउँछौँ भने ती साना किसानहरूलाई नै खाद्यान्न, फलफुल, पशु पन्छी हरेक चिजमा चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ हाम्रो कर्णाली प्रदेशको नीति कार्यक्रममा के कसरी समेट्न खोज्नु भएको छ र ती कर्णाली प्रदेशमा पनि समूह मार्फत पनि त हामीले फलफुल खेती गर्न सक्छौँ होला होइन, पशुपालन गर्न सक्छौँ होला, बिउ उत्पादन गर्न सक्छौँ होला। त्यो कर्णाली प्रदेशका कृषक समूहहरूको अवस्था कस्तो छ भन्ने कुरा पनि म एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु र त्यहाँको साना किसानहरूलाई चाहिँ हामीले आत्मनिर्भर बनाउनेतिरको हाम्रो नीति कार्यक्रम हुनुपर्छ भन्ने एउटा सुझाव सहित मेरो भनाइ यही सक्छु। धन्यवाद। अब म यहाँ उठेका प्रश्नको जवाब दिन हुन म सचिवजीलाई फेरि पुनः अनुरोध गरेँ, त्यसपछि म लास्ट अन्तिममा अब उपाध्यक्षजीकोमा जान्छु। अहिले के एन्सर दिनुहुन्छ भने सरलाई मैले दिएँ। धन्यवाद जी, सबै सुझाव दिने मित्रहरूलाई धन्यवाद। धेरै जस्तो सुझाव छन्। अब सामान्यतया यहाँ जवाफ दिनुपर्ने कुराहरूभन्दा सुझाव बढी छन्, त्यसलाई मैले एब्जर्भ गरेँ। ठिक छ। र बेसिकली अघि प्राङ्गारिक मलको कुरा गर्नुभएको थियो। हामी मल उद्योग भन्दा पनि साना साना प्राङ्गारिक मल घर खेतमै उत्पादन हुने कुरालाई बढी प्रमोट गर्न चाहन्छौँ। कर्णालीको भूगोलले ठुलो उद्योगबाट मल उत्पादन गरेर ढुवानी गरेर डाँडा काँडामा पुर्याउन बडा निकै जटिल छ। त्यसैले अघि बोट र गोठको कुरा गरेकै त्यो हो भने हरेक घर प्राङ्गारिक मलको उत्पादन केन्द्र हो र त्यसैलाई उपयोग गर्न सक्यो भने त्यहाँ प्राङ्गारिक खेती गर्नलाई धेरै वरपर जानु नै पर्दैन। र तर पनि साना साना जस्तो व्यावसायिक फर्महरूमा प्राङ्गारिक माल उत्पादन हुन्छ, त्यसलाई चाहिँ हामीले उत्पादन गरिकन बजारीकरण गर्नका लागि पनि केही साना मेसिनरीहरूलाई डेमोको रूपमा लान सकिन्छ कि भन्ने प्रयास छौँ। र कुनै अब ठुलो उद्योग प्राङ्गारिक विषादी उत्पादन गर्ने उद्योगहरू आउँछन् भने त्यसका लागि मात्रै उद्योगको कुरा हो होइन। अघि सरले छुर्पी बनाउने उद्योगको कुरा गर्नुभयो। अब सुर्खेत डेरीले छुर्पीमा काम गर्न चाहन्छ भने हामीसँगै काम गर्न सक्छौँ र साना साना किसानलाई छुर्पी बनाउने तालिम त दिन सकिन्छ। त्यसपछिको पोस्ट ट्रेनिङ मार्केटिङ पार्टमा फेरि कसले गरिदिने एउटा त्यसलाई पनि होला, तर ट्रेनिङहरू गर्न सकिन्छ। यसमा राम्रै सुझाव आएको छ र दुधमा बिस्तारै सरप्लस हुँदै गएको अवस्था पनि हो। अनि प्राङ्गारिकलाई उद्धव सरले भनेको जस्तो प्राङ्गारिक एउटै जटिल प्रक्रिया छ र लामो यात्रा हो फेरि पनि। त्यसैले हामी प्राङ्गारिकलाई हरेक आयामबाट प्राङ्गारिकलाई प्रवर्धन गर्नुपर्छ भनेर छौँ। र स्थानीय तहले हिजो जुन अभियान हामीले खुला दिशामुक्त घोषणाका लागि गऱ्यौँ, अब चाहिँ कर्णालीका 80वटा 79वटा पालिकाहरूले बिस्तारै प्राङ्गारिक पालिका घोषणा गर्दै जाने हो आफूलाई। र हामी 10 वर्षमा सबै पालिका घोषणा गरिसक्छौँ कि त्यो बेलासम्म। त्यसका लागि के पूर्वाधार चाहिन्छ र त्यसमा सपोर्ट के गर्नुपर्छ भन्नेमा छौँ। हामी यो अभियानलाई निरन्तरता दिएका छौँ र हरेक प्रोग्रामको फोकस पनि यसैतर्फ छ। हामी रसायन बेस्ड खेतीलाई प्रवर्धन गर्न गइरहेका छैनौँ। अब रिता म्याडमले भनेको कुरामा साना किसान कर्णालीका अधिकांश साना किसानै हुन् र छरिएर रहेका छन्। यिनका लागि हामीले अब फेरि पनि साना किसानको उत्पादन
र तिनीहरूको बजारीकरण नै महत्त्वपूर्ण हो। र हामीले बजारीकरणका लागि नै उद्यमीहरूलाई प्रशोधनकर्ताहरूलाई आउनुहोस् के भने साना साना किसानहरूको सङ्कलन गरिसकेपछि उहाँको एउटा कन्साइनमेन्ट बन्छ, एउटा स्केल बन्छ र जसलाई उहाँहरूले मार्केटिङ गर्न सक्नुहुन्छ। र हरेक साना किसानलाई बजारीकरणसम्म लैजान निकै गाह्रो छ। त्यसैले समूह मार्फत आउनुहोस्, फलफुल लाउने कुरा होस् या तपाईँको उत्पादन गर्ने कुरा होस्, बजारीकरण गर्ने कुरा होस्, सङ्कलन गर्ने कुरा होस्। एउटा समूहले 10 कुन्टल कागुनो उत्पादन गरिदियो भने अब राज्यले आजै बुक गरिदिनुहुन्छ होइन। हामी समूहलाई भने तपाईँ 10 कुन्टल उत्पादन गर्नुहोस्, राज्यजीलाई हामी जोड दिन्छौँ, तपाईँको कागुनो त सबै उडेर जान्छ। यहाँ मात्रै होइन, क्यानाडा पनि जान्छ। उहाँले अब कागुनो क्यानाडा पुर्याउँदै हुन्छ भने जुम्लाको कागुनो क्यानाडामा खान सक्छन्। त्यसैले उद्यमी र साना उत्पादकलाई जोड्ने माध्यम भनेको समूह सहकारी नै हो। हामीले समूह सहकारीलाई प्रवर्धन गरिराखेकै छौँ। समूहमा बसेर उत्पादनमा लागौँ भन्ने नै हो। त्यसका लागि हरेक प्रोग्रामहरू समूह मार्फत पनि छन्, बढीभन्दा बढी इन्डिभिजुअल खालका प्रोग्रामहरू कम प्रमोट गरिरहेका छौँ हामीले। यिनै हुन्, धेरै राम्रा सुझावहरू आएका छन् र मैले सक्दो यसलाई मेरो पनि पैरवी नै हुन्छ। फेरि यो बजेट कार्यक्रम भनेको संसदको विशेषाधिकारको पार्ट हो, म पनि यहाँहरू जस्तै पैरवी गर्ने पार्ट नै हो। र धन्यवाद, मैले यति भने मनोजी। हस्, धन्यवाद। मन्त्रीजी चाहिँ अब अहिलेसम्म पनि जोडिन सक्नु भएन, त्यही कारण आजको प्रमुख अतिथि मैले भनिनँ, किनभने बिचमा जोडिनुहुन्छ भन्थ्यो, अब आउनु भएन। अब नेटको प्रब्लम छ त्यहाँ। अब कृषि मन्त्रालयले एक्लै चाहेर हुँदैन, त्यहाँ योजना आयोगले चाहिँ केही सपोर्ट गर्यो भने धेरै चिज गर्न सक्छ। किनकि प्रदेश योजना आयोगले चाहिँ केही न केही अब चाह्यो भने कृषिमा धेरै गर्न सक्छ होइन। आफ्ना यी सबै कुराहरूलाई सुनिसकेपछि आफ्नो कुरा धारण राखिदिनु हुन डाक्टर सर्वराज खड्का सरलाई मैले अनुरोध गरेँ। मनोज सर। हजुर हजुर। सर्वराज सर फेरि कृषिकै पिएचडी हो है फेरि? ए नमस्कार। अब यो कार्यक्रमका अध्यक्षज्यू, आयोजक साथीहरू र चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका श्रीमान सचिवज्यू लगायत सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू सबैलाई अब कर्णाली प्रदेश योजना आयोगका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ नि हार्दिक अभिवादन छ। अब यो कार्यक्रम मेरो लागि चाहिँ नि फर्स्ट एपिसोड हो। मैले यसैमा त हलो खबर र चाहिँ नि अनाजले चाहिँ नि जुन विगतमा चाहिँ गरेको भन्नुभयो त्यसमा म चाहिँ उपस्थित भएको जस्तो लागेन। मेरो चाहिँ नि सम्झनामा छैन, त्यसैले मेरो फर्स्ट एपिसोड हो भन्ने मैले भनेको। र कर्णालीलाई यति धेरै माया गर्नुहुन्छ थुप्रै साथीहरूले, खुसी लाग्छ। र अब यसको प्रगति नाप्ने चाहिँ हामीसँग फेरि अहिले त्यो उपकरण छैन। यो चाहिँ फेरि सबैको इफोर्ट्सबाट चाहिँ रिजल्ट देखिने भएको हुनाले त्यसमा सबैको धेर थोर चाहिँ अनुपात कायम रहन्छ भन्ने मलाई लागेको छ। हामी अघि रिताजीले सोध्नु भएको थियो कर्णालीको कृषक कस्तो होला भनेको। कर्णालीको कृषक चाहिँ नि अब निरीह छ धेरै अर्थमा। राजेन्द्र सरले त भन्नुभयो होइन, साना किसान नै धेरै हुन्। भूगोल सबभन्दा ठुलो कर्णालीको, जनसङ्ख्या सबभन्दा थोरै र कृषि क्षेत्र पनि सबभन्दा कम जस्तो छ। त्यसैले चाहिँ नि यहाँको कृषि यो सब्सिस्टेन्स बेस्ड मेनली हातमुख जोड्नको लागि खेतीपाती हुने गरेको अवस्था हो। र त्यो अर्थमा चाहिँ के हो भने हामी आफैले उत्पादन गरेर, खास गरी अन्न बालीको उत्पादन गरेर चाहिँ नि हाम्रो खाद्य सुरक्षा एस्योर गर्न सकिने अवस्था छैन अहिलेसम्म। किनभने हामीसँग चाहिँ नि प्रोडक्टिभ ल्यान्ड छ, तर सिरियल्स प्रोडक्सनको लागि भन्दा अरूको लागि चाहिँ राम्रो छ, तर सिरियल्स प्रोडक्सन हुँदैन। र हाम्रो चाहिँ नि अब प्रथा परम्परा के छ भने अब त्यही रोटी गहुँ चामल खाने धेरै र चाहिँ नि यो सेकेन्डरी क्रप्सहरू जुन छ माइनर क्रप्सहरू, त्यसमा चाहिँ नि हामी धनी छौँ, तर त्यसको प्रयोग त्यति हुने गरेको छैन। किनभने हामीले
त्यसलाई प्रवर्धन गर्नुको साटो चामललाई बढी प्रवर्धन गरिएको अवस्था छ। अब चामलै राम्रो मिठो लाग्छ भने नखाऊ पनि भन्न मिलेन, किनभने खाद्य अधिकारभित्रको कुरा भयो र त्यसमा चाहिँ नि जे मनपर्छ त्यही खान पाउने जनताको अधिकारलाई हामीले चाहिँ नि रोक्न सक्ने अवस्था भएन। अब यस्तो अवस्थामा चाहिँ नि अब कृषिलाई चाहिँ नि जुन यहाँ साथीहरूले भन्नुभयो, यो हामीले सुरुमै कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर चाहिँ घोषणा गरियो, तर कार्यान्वयनको पाटोमा चाहिँ नि जुन इनर्जी चाहिँ नि घोषणा गर्दा थियो त्यो चाहिँ इनर्जी अहिले आएको अवस्था छैन। अब हामीले चाहिँ नि सुरुमा एक किसिमको सोच बनायौँ, साथीहरूले चाहिँ अर्ग्यानिक भन्ने बित्तिकै अथवा पोलिटिकल लिडरसिपले यो अर्ग्यानिक भन्ने बित्तिकै सायद भइहाल्छ कि भन्ने किसिमको सोच पनि भयो होला। त्यसको लागि चाहिने पूर्वाधारहरू चाहिँ नि खासै जे थियो त्यो सर त्यसलाई चाहिँ प्रवर्धन गर्ने किसिमको चाहिँ थिएन। जसरी हामीले चाहिँ नि रासायनिक कृषिलाई प्रवर्धन गऱ्यौँ, रासायनिक मल खादलाई प्रवर्धन गऱ्यौँ होइन, यो आयातित बिजनलाई प्रवर्धन गरियो, यो स्थानीयलाई चाहिँ नि त्यस किसिमले गरिएको अवस्था होइन। त्यसैले त्यसलाई रोक्दै चिर्दै स्थानीयलाई चाहिँ प्रवर्धन गर्नुपर्ने कुरा छ, रैथाने क्रपहरूलाई प्रवर्धन गर्नुपर्ने, स्थानीय सिपलाई प्रवर्धन गर्नुपर्ने कुरा छ। त्यसमा हामी दोहोरो एउटा चाहिँ यसलाई प्रवर्धन गर्यो, अर्को चाहिँ नि त्यो इन्क्रोचमेन्ट जुन छ बाहिरबाट आउने चाहिँ अनुचित अवांछित चाहिने तत्त्वहरू जुन त्यसलाई रोक्नुपर्ने अवस्था छ, त्यसरी चाहिँ काम गरिरहेको अवस्था छ। यो हजुरहरूले मन्त्रालयको चाहिँ सचिवबाट चाहिँ सुनि पनि सक्नु भएको छ, त्यो एउटा कुरा हो। अर्को चाहिँ अब अहिले यो अर्ग्यानिकको कुरा गर्दाखेरिमा चाहिँ अब हामीले अब सजिलो भन्नुभयो, हामीले बिस्तारो चाहिँ नि यो पालिकाको तहबाट नै चाहिँ नि अब यो पालिकालाई नै अर्ग्यानिक पुरै प्रदेशभन्दा पनि त्यसरी चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हिसाबले हाम्रो अहिले सोच भनेको चाहिँ नि अब 10-20 वटा यो साबिकको कर्णालीका पालिकाहरू, कर्णाली अञ्चलका पालिकाहरूबाट सुरु गरेर चाहिँ नि डाउनवर्ड मुभ गर्न सकिन्छ भन्ने चाहिँ छ। त्यसमा चाहिँ नि पनि विस्तारित थुप्रै इन्टरभेन्सनहरू गर्नुपर्ने अवस्थाहरू छ। अब हामीले अब यो नीति कार्यक्रम र बजेट पब्लिक नभएको अवस्था हामी चाहिँ नि स्टिल डिस्कसनकै फेजमा भएको हुनाले चाहिँ ठ्याक्कै यसमा के आउँछ भन्न सक्ने अवस्था छैन। तर हाम्रो जोड के छ भने मन्त्रालय र चाहिँ योजना आयोगको पनि जोड के छ भने हामीले अर्ग्यानिकलाई प्रमोट गर्नुपर्छ, स्थानीय किसानहरूको चाहिने जुन ज्ञान सिप छ, रैथाने चाहिने बालीहरू जुन छ त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ र हामी चाहिँ भरिसके आत्मनिर्भर हुनुपर्छ भन्ने नै हो। आत्मनिर्भर कर्णाली कसरी बनाउने भन्ने छ। अब यसमा व्यवसाय कृषि पनि गर्नुपर्छ। हामीले चाहिँ नि हाम्रो इकोलोजिकल निज, हाम्रो चाहिने जुन एउटा विशिष्ट अवस्था छ, कुनै क्रप उत्पादन गर्न सक्ने, जस्तो स्याउ होला, ओखर होला, अदुवा होला होइन, चामल नै होला, मार्सी चामल होला अथवा जुम्लाको सिमी होला, त्यो इकोलोजिकल निज जुन छ त्यो निज बेनिफिट हामीले लिनुपर्छ र त्यसलाई चाहिँ नि व्यवसायको रूपमा चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने त छँदैछ। साथसाथै चाहिँ नि स्थानीय तहमा भएका साह्रै अब यो फाइदाजनक तर चाहिँ नि ओझेलमा परेका बालीको पनि चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच छ। त्यसमा यहाँहरू लगायत अरू स्टेक होल्डरहरू पनि चाहिँ हामीलाई सहयोग चाहिन्छ। अब यो जुन डेरीको कुराहरू गर्नुभयो होइन, अथवा अर्को किसिमको चाहिँ क्रप इभन चाहिँ नि महकै कुरा भयो, यसमा किसानले त गर्छ, त्यसमा चाहिँ नि अर्को सहयोग चाहिन्छ, इन्टरमिडिएरी अथवा चाहिँ नि बजारसम्म पुर्याउने व्यवस्था हुनुपर्छ। सबै ठाउँमा सरकारले चाहिँ फेसिलिटेट गरिदिनु हो, तर निजी क्षेत्र पनि यसमा चाहिँ आउनुपर्छ भनेर निजी क्षेत्रलाई कस्तो किसिमको सहयोग गर्नुपर्ने हो त्यसमा चाहिँ नि सरकार ओपन छ। हामी चाहिँ नि कस्तो भयो भने यो साँच्चीकै राम्रो हुन्छ भन्ने कन्भिन्स गर्नुभयो भने हामी त्यसमा चाहिँ नि ए रहेछ भनेर चाहिँ लाग्छौँ, तर हामीले साँच्चीकै राम्रो चिजहरू ल्याएर आउनुपर्ने हुन्छ। हामी त झुक्किन्छौँ, कर्णालीका जनता धेरै चाहिँ नि जान्ने बुझ्ने छैनन्, अनि नराम्रो कुरो पनि चाहिँ मजासँग एकदम चाहिँ नि मिलाएर भनिदियो भने यो राम्रै रहेछ भन्ने लाग्छ। त्यसैले त्यस्तो नगरिकन चाहिँ राम्रो कुराहरू ल्याउनु भयो भने यहाँ चाहिँ रिसेप्सनको पार्ट चाहिँ हाई नै छ होइन। र हामीले अब अहिले जुन यो दुधकै हिसाबमा पनि चाहिँ भैँसीको पकेट क्षेत्रहरू चाहिँ घोषणा गरिएको अवस्था छ, प्रमोट गर्ने सम्भावना अझै बढ्दैछ। र गरिबी चाहिँ निवारण गर्नुपर्ने चुनौती छ र त्यो गरिबलाई चाहिँ नि गरिबको हित हुने, उत्थान हुने किसिमका चाहिँ साना साना कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसैले यसरी हेर्दाखेरिमा चाहिँ नि हामी अब हाम्रो हिसाबले पोजिटिभ छौँ। अब नेतृत्वमा हुने अब सरकारमा भएका मन्त्रीज्यूहरू लगायत चाहिँ पोलिटिकल पार्टीका लिडरहरू पनि यसलाई चाहिँ नि हाम्रै कार्यकालमा अब हाम्रै समयमा चाहिँ नि केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो त्यस्तो चाहिँ एकदमै
होटुटी छ र तर अब हामी चाहिँ नि के भने हो हाम्रो आफ्नै चाहिँ लिमिटेसनहरू पनि छन्। अब अहिले चाहिँ कोभिडका कारणले गर्दा चाहिँ नि अरू क्षेत्र जस्तै कृषि क्षेत्र पनि चाहिँ नि हातखुट्टा चलमलाएर चाहिँ नि फ्रीली चाहिँ हिँड्न सक्ने अवस्था नरहेको अवस्था छ होइन। त्यस्तै चाहिँ नि अब रोजगारीका अवसरहरू चाहिँ नि सीमित छन्। त्यसैले यो सबै क्षेत्रलाई चाहिँ नि मध्यनजर गरिकन काम गर्नुपर्ने अवस्थाहरू छ। त्यसमा सम्भवतः अब यो पार्टनरसिप भनेको नट ओन्ली विथ प्राइभेट सेक्टर अथवा चाहिँ सिभिल सोसाइटी अर्गनाइजेसन इभन विदिन द गभर्मेन्ट सिस्टम हाम्रो चाहिँ सेन्ट्रल प्रदेश र चाहिँ स्थानीय तह यो चाहिँ यसलाई अलिकति अझै सबलीकरण गर्नुपर्ने आवश्यकता छ। हामी अझै पनि कता कता हाम्रो चाहिँ नियम कानुनहरू संरचनाहरू चाहिँ चुस्त दुरुस्त भइरहेको अवस्था छैन। हामीसँग अहिले पनि चाहिँ नि साँच्चीकै फिल्डमा खटेर काम गर्ने चाहिँ सक्षम जनशक्तिको अभाव छ। हामीसँग चाहिँ नियम कानुनहरू चाहिँ कतिपय अझै बन्ने क्रममा छ। त्यसो भएको हुनाले चाहिँ ठ्याक्कै अब हामीले चाहिँ यो एचिभ गर्छौँ भनेर भन्न सक्ने अवस्था नभए पनि त्यो दिशातिर हामी लागेका छौँ र हामीले चाहिँ यो कृषि के अरे खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको ऐन जुन प्रदेशले बनाएको छ त्यसलाई चाहिँ नि लागू गर्ने सिलसिलामा हामी चाहिँ नि नियमावली बनाउँदैछौँ र त्यो नियमावली बनिसके पछाडि हामी त्यसलाई पनि लागू गर्छौँ र अब कर्णाली प्रदेश चाहिँ खाद्य सुरक्षा खाद्य अधिकार र खाद्य सम्प्रभुता खाद्य सुरक्षा को चाहिँ नि प्रदेश बनाउने चाहिँ नि जोडमा छौँ। तर यसमा चाहिँ के भने सहयोगको आवश्यकता छ सबै ठाउँबाट। हामीलाई अब यो सबै चिज गर्दा गर्दै पनि के हो भने गत वर्षको चाहिँ बिटर एक्सपिरियन्स छँदैछ। हामीले राम्रो किसिमले खर्च गर्न सकेकै छैनौँ। हामीसँग भएकै आर्थिक स्रोतलाई चाहिँ सही किसिमले खर्च गर्न सकेका छैनौँ। एकदमै लो रेट एक्सपेन्डिचर चाहिँ रेट अहिले छ र हामीले त्यसलाई चाहिँ नि अब चिर्नुपर्छ। आगामी आर्थिक वर्षमा चाहिँ नि पक्कै पनि चाहिँ त्यो फेरि कसैले भन्न नसक्ने किसिमले चाहिँ त्यो खर्च बढाउनुपर्छ भनेर चाहिँ हामीले सोच बनाएका छौँ र त्यसरी नै प्लानिङ गर्दैछौँ। रियलिस्टिक प्लान योजनाबद्ध तरिकाले ग्राउन्ड रियालिटीको आधारमा चाहिँ नि आयोजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हामीले सोच बनाएको छ। त्यो अनुसारको चाहिँ नीति कार्यक्रम र बजेटका विषयमा चाहिँ छलफलहरू भइरहेको छ र यहाँहरूले दिएका इनपुट्सहरू जुन अहिले छन् यो इनपुट्सहरूलाई चाहिँ सचिवजीले भन्नुभएको छ तत्त ठाउँमा हामीले चाहिँ सकेसम्म चाहिँ इन्कर्पोरेट गर्ने। अब कतिपय इन्कर्पोरेट भइसकेको छ तपाईँले चाहिँ जुन कुराहरू राख्नु भएको छ त्यो कुराहरू त चाहिँ हामीले पनि त्यसलाई चाहिँ नि राखिसकेका छौँ। केही छुटेको हुनसक्छ त्यो चाहिँ नि हामी चाहिँ त्यसमा मिलेसम्म मिलाएर राख्ने कोसिस गर्नेछौँ। अब यो आज अवसर प्रदान गर्नुभएको छ हामीलाई मलाई भनौँ त्यसको लागि चाहिँ म आयोजक साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र एकदम सुस्वास्थ्यको कामना गर्दै मेरो यो छोटो भनाइ यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। आजको हाम्रो वक्ताहरू हुनुहुन्थ्यो कृषि विज्ञ कृष्ण पौडेल, राजशाही श्री प्रदेश योजना आयोगको उपाध्यक्ष डाक्टर सर्वराज खड्का, मन्त्रीज्यू आउनु भएन, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशका सचिव डाक्टर राजेन्द्र मिश्र सबैलाई धन्यवाद दिँदै सभापतिको आज्ञाले यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। नमस्ते। नमस्ते।